Recording in progress. एकछिन है साथी म मिलाइदिइहाल्छु यहाँ ल भिडियो पनि अन गरौँ इन्टरेक्सन गरेर रमाइलो पनि हुन्छ राइट है त नमस्कार सबैजनालाई मेरो यहाँ एकदम आदरणीय प्रिय चाहिँ नि अग्रजहरू अनि मेरो चाहिँ नि एकदम जवान साथीहरू हुनुहुन्छ है जो जसलाई चाहिँ नि मैले आई कन्सिडर यु पिपल एज माई यङ गुरुज है मेरो यङ चाहिँ नि अब अग्रजहरू त भइहाल्नु भयो उहाँहरू एकदम आदरणीय हुनुहुन्छ त्यसमा मैले भन्नै परेन हैन अरु चाहिँ नि सबैजनालाई मैले मेरो यङ गुरुहरू भने है अब मैले सानो एउटा इन्सिडेन्ट जोड्छु अनि त्यहाँबाट कुरा सुरु गर्दाखेरि अलिकति रमाइलो हुन्छ मलाई पनि कता कता जोडेको फिल हुन्छ है यो चाहिँ नि म when I turned from a manager to an educator मा जब म बिस्तारै म म्यानेज पनि गर्थेँ I used to manage a college and more of a time I was devoting on taking classes and especially you know I started in the year 2000 and it was also I started liking the teaching profession by an accident, which was a very good accident, very pleasant accident. I would like to I would like to remember it, would like to share it, and would like to take that to the another level. म अफिसमा बसिरहेको थिएँ मेरो एकजना मित्रले फोन गर्नुभयो रविनजी के छ तपाईको हालखबर तपाई ट्रेनिङ पनि गर्नुहुन्छ मलाई 2-3 दिन यसो मद्दत गर्नुस् न भन्नुभयो आई सेड हुन्छ नि गरौँ हजुर के गर्नुपर्ने सहयोग गरिहाल्छु नि यहाँलाई भन्नुस् न भनि मैले मेरो साथीहरु नगिचको अनि त्यहाँबाट ल म चाहिँ नि मेरो कोकोकोला कम्पनीमा हडताल भयो म अब चाहिँ नि वहाँ जानु पर्ने भयो हाम्रो के रे यो तराईमा बोटलस तराईमा हडताल भयो मलाई 2-4 दिनलाई जानु पर्ने भयो मेरो चाहिँ नि मैले मैले अर्गनाइजेसन बिहेभियर पढाउँदै छु अर्गनाइजेसन बिहेभियर भने हामीलाई सबैलाई थाहा छँदैछ इट इज अ कम्बिनेसन अफ पोजिटिभ साइकोलोजी अनि त्यहाँबाट चाहिँ नि हाम्रो यताको पाटोमा लिएर चाहिँ नि म्यानेजमेन्ट सोसियोलोजी एन्थ्रोपोलोजी सबैको मिक्स भएको बडा इन्ट्रेस्टिङ चाहिँ नि सब्जेक्ट छ अनि यो सब्जेक्टमा म चाहिँ नि पर्सेप्सन भन्ने च्याप्टर पढाउँदै छु प्लिज आएर दुईटा क्लास गरिदिनु होला 3-3 घण्टाको पर्सेप्सनमा म फर्केर एक हप्तामा आइहाल्छु क्लास खाली गर्न मन लागेन तपाईलाई पनि पर्सेप्सनमा राम्रो चाहिँ नि रमाइलो लाग्छ गरिदिनुस् है भन्नुभयो अहिले हुन्छ रमाइलो जाउँ त केटाकेटीलाई पढाउँ भनेर and then I went and I taught them for 2 days एक हप्तामा दुईटा अल्टरनेट दिन गरेर 3-3 घण्टा पढाइ अनि त्यो चाहिँ नि त्यहाँ मसँग भएका टुलहरु पनि सबै युज गरेर भाइ बहिनीहरुलाई एक्सरसाइज पनि गराइदिए and they enjoyed and their enjoyment and the accomplishment of the student and the interaction that I made with the student that motivated me a lot मलाई सारै त्यसले चाहिँ नि मोटिभेट गर्यो रमाइलो लाग्यो अनि त्यसपछि ल अब 2 हप्ता पढाइहाल्यो अब 1 हप्ता पढाइहाल्यो दुईटा क्लास गरी सिद्धिहाल्यो मेरो काम भनेर म आरामले बसी त्यहाँबाट उहाँको चाहिँ नि 5 दिनपछि फोन आयो ल मका त हडताल यो नसिद्धिने भयो यिनीहरुले तालाबन्दी नै गरिदिए अब तपाईले चाहिँ नि यो कोर्सले सिद्ध्याइनुस् भन्नुभयो ल अब मार्यो अब त फसियो अनि एउटा हिन्दीमा उखान छ नि बहुत बुरा फस गया भने जस्तो बहुत बुरा फस्यो भने जस्तो लाग्यो मलाई ल मार्यो भनेर नि अब चाहिँ नि आफूले पढ्न त पढेको हो सब्जेक्ट चाहिँ नि अब ट्रेनिङमा पनि युज गरेको हो पढाउन त पढाएको होइन दुईटा भिन्दै कुरा पनि भए अनि हाम्रो जमानामा एकचोटी चाहिँ नि सरहरुले अझ मेरो चाहिँ अग्रज सरहरुले चाहिँ नि रिकल गर्न सक्नुहुन्छ एउटा राजेश खन्नाको पुरानो सिनेमा रोटी भन्ने सिनेमा थियो त्यो रोटी भन्ने सिनेमामा म जस्तै एउटा अजकल्टो मान्छे जेलबाट निस्केर भागेको मान्छेले गएर गाउँमा चाहिँ नि टिचिङ गर्छ राजेश खन्नाले अनि केटाकेटीले ढुङ्गा हान्नेदेखि पटका पड्काउनेदेखि सबै गरेको त्यो चाहिँ नि त्यो चाहिँ नि मलाई मेरो दिमागमा त्यो सबै आयो अनि मलाई डर पनि लाग्यो ओहो म पढाउन जाँदैछु आई हेभन्ट टट इन दी पास्ट वेयर एज आई टुक टु 6 आवर्स जम्मा टोटलमा 6 आवर्स त पढाएँ तर त्यो चाहिँ नि खाली पढाउने भन्ने हिसाबमा एज अ ट्रेनिङ भन्ने हिसाबमा गरियो केटाकेटीलाई सिकाउने भन्ने हिसाबमा गरिएन इभ्यालुएसन गरिएन केही पनि गरिएन अब रियल पढाउन त गाह्रो हुन्छ भनेर अनि साह्रै गाह्रोसँग मैले राति चाहिँ 11-12 बजेसम्म आफै पढेर गएर पढाइ
पढाउन थालेँ। अनि पढाउन थालेपछि अनि त्यहाँबाट त्यो उहाँ जानुभयो, जानुभएपछि मैले त्यो होल कोर्स नै कम्प्लिट गरेँ। होल कोर्स अर्गनाइजेसन बिहेभियर कम्प्लिट गरेर पढाएँ। अनि पढाइसकेपछि चाहिँ नि देन आई रियली अन्डरस्टुड वाट आई हेभ स्टडिड। मैले जे कुरा पढेको थिएँ मेरो चाहिँ नि मैले 2 पटक त्यही विषय पढेँ। 2 पटक त्यही विषय पढेँ। सम्भवतः मेरो एमबिए को र एमपिए को मार्क्समा सबभन्दा बढी नम्बर आएको त्यही 2टा विषय नै थियो। त्यही 2टा विषय 2 चोटि पढेर आएको होला। 2टामा सबैभन्दा धेरै मार्क्स लिएर आएको थिएँ मैले। एमपिए पढ्दाखेरि ल्याउँदाखेरिको मार्क्स त मेरो रेकर्ड मार्क्स हो। त्यो बेलामा चाहिँ नि 10-12 वर्षसम्म त्यो मार्क्स नै रहिरह्यो, हाइएस्ट मार्क्स हो ल्याएको। तर आफूले पढाउँदाखेरि चाहिँ नि त्यसलाई यस्तो गाह्रो भयो कि त्यसको बयानै रहेन। अनि त्यो पढाउँदाखेरि जति मैले त्यसलाई त्यो विषयप्रति जति न्याय गर्न सकी, जति सिक्न सकी, त्यसको कुनै सीमा नै रहेन। अनि मलाई चाहिँ नि भित्रैबाट के लाग्यो भने ओहो यो चिज पो राम्रो रहेछ त, यो चिज पो राम्रो रहेछ। हामी खालि पढेर आउँछौँ, वी क्यारी मेरिट सर्टिफिकेट एन्ड अन द बेसिस अफ सर्टिफिकेट we at times think that we know everything. Now when we talk about the expert, हामी एक्सपर्ट को भनेर कुरा गर्छौँ, एउटा एमबिए डिग्री गर्छौँ अथवा एमपिए डिग्री गर्छौँ, हामीलाई सबै कुरा आयो भनेर हामी फिल गर्छौँ। हामी चाहिँ नि एकदम नोभिस नै रहन्छौँ, हामीले केही पनि जानेको हुँदैन। यो जान्नको लागि चाहिँ नि सिकाउन जान्ने म छु भनेर मैले चाहिँ नि अनुभूति गर्नको लागि मैले अरूलाई सिकाउनु पर्छ भन्ने कुरा मलाई त्यहाँबाट फिल भयो। ठ्याक्क त्यो पोइन्टबाट आई रियलाइज द्याट in order to claim that I know certain things, I should be able to transfer the learnings to others. And number one, and number two is should be able to and should decide to explore further on that particular discipline भन्ने कुरा अनि मेरो दिमागमा अनि मलाई छिर्यो बल्ल। Then I decided यो चाहिँ नि खालि यो 9 to 5 10 to 6 यो चाहिँ नि म्यानेजरले काम गरेर मुनिमजी बसेर काम गरेर चाहिँ नि यो हुने हैन। त्यसकारणले you have to do side by side, दुईटै गर्नुपर्छ भन्ने फिल भएपछि so I started doing it। अनि ठ्याक्क त्यही बेलामा चाहिँ नि then I changed my my profession from the manager to an academician and an academic म्यानेजर भन्छौँ हामी, अथवा हामी त्यसलाई चाहिँ नि उपरि भन्छौँ एडुकेसनल लिडर भन्छौँ। म कुनै कलेजमा चाहिँ नि भाइस प्रिन्सिपल भएर गएँ। त्यो बेलामा चाहिँ नि क्याम्पेन कलेज अहिले पनि छ। क्याम्पेन कलेज वाज कन्सिडर्ड टु बी वान अफ द बेस्ट कलेजेस अफ द्याट टाइम। सो आई वेन्ट टु क्याम्पेन कलेज भुपनडोलमा भाइस प्रिन्सिपल भएर गएँ। अनि त्यो बेलामा मेरो एकजना सिनियर हुनुहुन्थ्यो गुरु, उहाँले भनेको एउटा कुरा कहिले पनि बिर्सिन्न म। उहाँले के भन्नुहुन्थ्यो भने रविनजी, I always had seniors as my friend when I was young, and when I grew old, I always maintain my friendship with the young people so that I am always aligned with the new knowledge, and these people give me a lot of inspiration, a lot of energy to take my learnings and my life to another limit भन्नुहुन्थ्यो उहाँले। हाम्रो डाक्टर काफले हामी अहिले पनि हामी सँगसँगै चाहिँ नि काम गरेको कुरामा सम्झिरहन्छौँ, हामी कुरा आदान प्रदान गरिरहन्छौँ। ठ्याक्क त्यो सम्झेँ मैले है। अलिकति प्रसङ्ग अगाडि मैले त्यो जोडी अलिकति प्रस्ट्याउनु आवश्यक पनि भएर अनि मैले जोडेको है। अब हामी के कुरा गर्दैछौँ भने मलाई दिनुभएको टपिक चाहिँ नि आजको टपिक चाहिँ नि द चेन्जिङ एचआर डायनामिक्स भनेर दिएको छ हैन। Now I will recall some of the incidents that has happened to me, and that also has happened to many of us. हामीलाई धेरै जनालाई धेरै पटक भएका घटनाहरू होलान् हैन, अनि हाम्रो अनुभूति होलान्, अनि त्यहीबाट म सुने प्रयास गर्छु। मैले कुनै संस्थामा फोन गरी I called my banker. I called my banker and I asked them. I have asked you to provide me with my debit card, and that has not been delivered to me so far. It is more than 15 days. I wanted to communicate the message. I called to the bank.
and the people, you know, people receiving the call in the bank, उहाँले बल्ल बल्ल फोन उठाउनुहुन्छ, फोन उठाइसकेपछि it becomes a towering job for me to, you know, communicate my, you know, my requirement to that person, and that person is not interested. That person is not interested to understand me or understand my problem or resolve my problem. He or she is more interested in passing the call to some other person. Hey, this is one. This is a type of thing. This is a type of thing that happens frequently. That happens frequently. अनि यसले कता कता हामी हामीलाई के देखाउँछ भने हाम्रो चाहिँ नि हामी क्वालिटीमा चाहिँ नि कहाँ छौं भन्ने कुरा यसले देखाउँछ। हामी क्वालिटीमा कहाँ छ भन्ने कुराको वान रिफ्लेक्सन चाहिँ नि यो। अनि अर्को चाहिँ नि हामी भित्र बसेर अब चाहिँ नि म पनि अलिअलि एडभाइजरी सर्भिसहरु हुन्छ, म कहाँ ओडी को कामहरु गर्छु। अहिले पनि 3टा काम गर्दैछु मैले, अहिले 3टा प्रोजेक्ट छ मेरो, हामी बिचमा पुगेको छौं। अनि त्यहाँ एक्सपिरियन्स के रहन्छ भने each and every employee भन्दाखेरि मैले म्यानेजर पनि लिएँ, बोर्ड पनि लिएँ, सबैजनासँग कुरा गर्दाखेरि वी फाइन्ड, मैले मात्र हैन कि मेरो टिमले धेरै प्रोजेक्ट हामी गर्दाखेरि के पाउँछौं भने पीपल हैव डाइभर्जेन्ट थिंकिङ। एकदमै सबैजनाको एकै सुरले, एकै तालले, एकै मनले हामी मन वचन कर्म भन्छौं नि, त्यो चाहिँ नि मिस भएको पाउँछु है मैले। अब सायद सरले पनि हाम्रो अरु मित्रहरूले पनि मैले जस्तै कामहरु गर्नुहुन्छ है, अनि उहाँहरुलाई पनि यो अनुभूति भएको चाहिँ नि मैले चाहिँ नि महसुस गर्छु है त्यो। अनि अर्को चाहिँ नि हामी के गर्छौं भने पोलिसीको इन्टरप्रिटेसन चाहिँ नि आफ्नो नीड अनुसार पोलिसीको इन्टरप्रिटेसन्सहरु गर्छौं। भन्दाखेरि के हुन्छ भने largely the policies that we have in an organization is these are legal documents है। हामीले legal document को हिसाबमा लिएर चाहिँ नि त्यसलाई काम गरेको पाइन्छ। Whereas policies are not legal document, these are above the legal documents. Legal document भन्दा नि माथि यसले सेन्टिमेन्ट क्यारी गर्ने हैन, सेन्टिमेन्ट क्यारी गर्ने भन्दाखेरि भाव क्यारी गर्ने, फ्युचर कोर्स अफ एक्सन को कुरा गर्ने, अनि कस्तो व्यवहारसँगको जोडिने, अनि ती व्यवहार कस्ता हुन् भन्ने कुरासम्म को अनुभूति हुनुपर्ने। एन्ड वी लार्जली फाइन्ड दिज आर मिसिङ, एकदमै मिस भएको चाहिँ नि अनुभूति हुन्छ। अब अर्को चाहिँ नि हेर्दाखेरि कस्टमर एज अ सेकेन्डरी एन्ड कस्टमर एज अ अब्लिगेटरी यो माथिको कुरासँग अलिअलि जोडिन्छ, यो एकदमै भएको पाइन्छ। र अनि हामी जहिले पनि कुरा गर्छौं लार्जली इन पब्लिक इन्टरप्राइज है, प्लिज डु नट टेक मी रङली, लार्जली इन पब्लिक इन्टरप्राइज एन्ड यु नो जिओएन इन्स्टिट्युसन्समा चाहिँ नि हामीले बढी चाहिँ नि सेवाग्राही अथवा हाम्रो चाहिँ नि हाम्रो ग्राहकलाई चाहिँ नि हामीले बिचमा राखेर सेन्टर अफ फोकसमा राखेर कुरा गरेको एउटा पनि डिस्कसन पाइदैन, कहीं पनि डिस्कसन पाइदैन। हामी डिस्कसन गर्न बस्यौं भनेदेखि हाम्रो चाहिँ नि जो सेवा दिन बस्नु भएको साथीहरु, सेवा दिन पर्ने गर्न पर्ने साथीहरुको चाहिँ नि पूरा फोकस नै उहाँहरुको इन्डिभिजुअल करियर डेभलपमेन्ट भन्दा बाहिर कहीं पनि नगएको पाइन्छ। त्यो एउटा चाहिँ नि अनुभूति एकदमै छ अहिले। सायद मेरो अब मैले भने अग्रजहरुलाई सहरलाई अलिअलि अनुभूति भयो होला आफ्नो चाहिँ नि समयमा, अहिले त्यसको चाहिँ नि अहिले यहाँले हेर्नुभयो भने यो अनुभूति चाहिँ नि म जस्ता सामान्य मान्छे लाई चाहिँ नि धेरै नै हुन्छ, धेरै नै भएको पाइन्छ। अनि अर्को चाहिँ नि हामीले प्रोडक्टिभिटीको कुरा हामी जुन चासो राखेर हामी यहाँ कुरा गर्छौं, अनि प्रोडक्टिभिटी एउटा चाहिँ नि डिसिप्लिन हो। प्रोडक्टिभिटीमा चाहिँ नि चासो राख्नुपर्छ। एन्ड प्रोडक्टिभिटी इज पोसिबल, प्रोडक्टिभिटी भन्ने कुरा गरेर सम्भव छ, गर्न सकिन्छ। कसरी गरिन्छ, के गरेर गर्ने, संस्कार कस्तो चाहियो हैन, संस्कार कस्तो चाहियो, यसमा इन्डिभिजुअल टु सिस्टम टु टेक्नोलोजी तीनटा इन्टरफेस कसरी जोड्ने, ती कुराहरुमा हामी कहाँ
चाहिँ नि त्यहाँ म अब भनौँ न मलाई चाहिँ नि त्यो विषयमा डिस्कसन भएको अनुभूति नै हुँदैन। हामी पटक्कै कुरा नै गर्दैनौँ। अब यो चाहिँ नि साह्रै चाहिँ नि अलिकति उदासीन भनौँ न, उदासीन लाग्ने समय उदासीन लागे जस्तो हुन्छ। अब अर्को एउटा पाटोमा हामी के गर्छौँ भने हामी क्वालिटीको कुरा गर्छौँ है, अनि क्वालिटीको कुरा गर्छौँ अनि एकजना म्यानेजरले र सिइओले ठाडै भनिदिनु भयो। एकजना चाहिँ नि सिइओले ठाडै भनिदिनु भयो, पिपुल कम एन्ड गो भनिदिनु भयो। काला गए गोरा आउँछन्, काला गए गोरा आउँछन् भन्नुभयो। अनि यो चाहिँ नि उहाँ एकजनाले भन्नुभएको होइन, दिस इज अ टेन्डेन्सी। हामी सबै त्यो लेभलमा बस्नेको हाम्रो मनैभित्र त्यो रहेको, त्यो हामीले चाहिँ नि प्र्याक्टिस गरेको ठान्छु मैले। पिपुल कम एन्ड गो भन्नुभयो, काला गए गोरा आउँछ भन्नुभयो। त्यो साह्रै नै नराम्रो लाग्यो मलाई, साह्रै नराम्रो लाग्यो, साह्रै असंवेदनशील भएको। हामी हाम्रो जिम्मेवारीप्रति नै असंवेदनशील भएको। अब यो अरूहरूले पनि एकदमै अनुभूति गर्नुभएको जस्तो लाग्छ मलाई। अनि हामीले अर्को एउटा के गर्छौँ भने रिसर्चको विषयमा हामी अहिले हाम्रो देशको चाहिँ नि शिक्षामा बहुत राम्रो छ। एभ्री युनिभर्सिटी इन द कन्ट्री, एभ्री युनिभर्सिटी इन द कन्ट्री, अब वेस्टको युनिभर्सिटी, अब हाम्रो चाहिँ नि सार्क एरिया, सार्क चाहिँ नि को भित्रको युनिभर्सिटीहरूदेखि सारा युनिभर्सिटी, एभ्री युनिभर्सिटी इन द ग्लोब हेज गट अ करिकुलम, 3 क्रेडिट कोर्स जहाँ पनि रिसर्च मेथोडोलोजी पढाइएको हुन्छ। त्यसको पढाइएको माने रिसर्च गर भनेको हो कि। तर हामी के गर्छौँ भने वी डु नट डु एनी रिसर्च। हामी रिसर्च चाहिँ नि संस्थाभित्र बसेपछि रिसर्च हाम्रो गर्नुपर्ने हाम्रो जिम्मेवारी नै होइन भन्छौँ। अब एउटा अर्को पाटो, अनि रिसर्चलाई हामी वेस्ट अफ टाइम देखि लिएर, टाइमदेखि मनीदेखि लिएर सबै कुरामा हामी भन्छौँ एकदमै। अनि अर्को एउटा चाहिँ नि अनुभूति के हुन्छ भने हिजो आज चाहिँ नि बढी, सायद यो सरहरूलाई पहिला अलिक कम हुन्थ्यो होला, हाम्रो दिपेन्द्र सर र चापागाई सरलाई त्यो समयमा, ती समयका चाहिँ नि म्यानेजर पनि भिन्दै हुनुहुन्थ्यो, हाम्रो प्राज्ञहरू पनि अलिक फरक हुनुहुन्थ्यो। अब अहिले चाहिँ नि के हुन्छ भनेदेखि सबैलाई सबै कुरा आउँछ भन्ने बहुतै ठुलो चाहिँ नि त्यो, अब त्यसलाई के भन्नु, त्यो त्यसलाई हिम्मत भन्न मिल्दैन है। त्यत्रो आँट चाहिँ नि भएको पाउँछु मैले। अब एक हिसाबमा हामीले चाहिँ नि अब पढेका, देखेका, गरेका, काम गरेका हाम्रा गुरुदेखि हाम्रा चाहिँ नि सबैजनाले के भन्नुहुन्थ्यो नि, यो म जान्दिनँ, आई डु नट नो दिस भन्नुहुन्थ्यो, यु पिपल नो बेटर भन्नुहुन्थ्यो, फाइन्ड समवन हु नोज दिस थिङ्स बेटर भन्नुहुन्थ्यो, अनि जान्ने मान्छे खोज भन्नुहुन्थ्यो। त्यो चाहिँ नि सटक्कै हराएर गएर अहिले चाहिँ नि हामी के भन्न थालेका छौँ भने पोजिसन आउने बित्तिकै बुद्धि आउँछ भन्नेमा छौँ हामी। त्यो चाहिँ नि आई कल इट एज अ मिथ। त्यो चाहिँ नि भ्रम हो, गलती हो। पोजिसनसँग चाहिँ नि जिम्मेवारी मात्र आउँछ, बुद्धि चाहिँ नि आउँदैन। पोजिसन आएपछि चाहिँ नि ऊ आउँछ, पोजिसनसँग जिम्मेवारी आउँछ, जिम्मेवारीसँगै डर आउनु पर्ने हो। हामीसँग डर चाहिँ नि आउँदैन, त्यो चाहिँ नि एक किसिमको मिथ्या आँट चाहिँ नि आउँछ। आँट आउनु राम्रो हो, तर मिथ्या आँट आउँछ। यो पनि सबै एचआरको चाहिँ नि कल्चरको कुराहरू हो। म यसलाई एड्रेस अलिक पछाडि गर्दै जान्छु, यो घटनाहरू लिएर एड्रेस गर्दाखेरि ठिक हुन्छ जस्तो लागेर मलाई। अनि अर्को कुरा चाहिँ नि हामी के भन्छौँ भने एक्सिलेन्स भन्ने कुरा कहाँ हुन्छ र? हाम्रो देशमा एक्सिलेन्स हुँदैन, यो चाहिँ विदेशीले मात्रै गर्ने हो, नेपाली भने यस्तै हो, कहाँ हुन्छ र यो? बहुत मजाले भन्छौँ अनि आफूले बहुत खसाल्छौँ। यो झन् बडा चमत्कार लाग्छ मलाई। हामी कहाँ भएका यहीँका मान्छेहरू गएर चाहिँ नि विभिन्न संस्थामा चाहिँ नि विदेशमा, छिमेकी देशमा कहाँ ठुलो गर्नु भएको छ, अनि हामीबाट सिकेर लिएर गएको कुराहरू लिएर गएर मान्छेले कता के गरिसक्यो। हाम्रो कृषि विकास ब्याङ्कको चाहिँ नि साना किसानको लर्निङ लिएर गएर युनिसले चाहिँ नि उहाँ चाहिँ नि अब त्यत्रो काम गर्नुभयो, डाक्टर युनिसले गएर बङ्गलादेशमा त्यत्रो काम गर्नुभयो। हामी साना किसानलाई अगाडि बढाउनै सकेनौँ। त्यस्ता धेरै घटनाहरू हामीसँग छन्। अनि अर्को चाहिँ नि हामीसँग के छ भने हामी एउटा अर्को चाहिँ नि भ्रममा के छ भने हामी चाहिँ नि टेक्नोलोजी किन्नै पर्छ भन्छौँ। किन्न त पर्छ, ठिक छ, तर टेक्नोलोजी त हरेक संस्था, हरेक चाहिँ नि सेटअप अनुसारको भिन्दै हुन्छ। टेक्नोलोजी भनेको मसिन नै चाहिने होइन। हाम्रो दिनेश सरले अझ बढी भनिदिनुहुन्छ यसको विषयमा, उहाँलाई अझ बढी थाहा छ। सरको इन्जिनियरिङ ब्याकग्राउन्ड पनि हो, क्वालिटी पनि हो, म्यानेजमेन्ट पनि हो, हि नोज बेटर। अब यसमा चाहिँ नि हामी
टेक्नोलोजी भन्ने कुरामै हामी बडा चाहिँ नि के हो टेक्नोलोजी भन्ने कुरामै बडा भ्रममा र टेक्नोलोजी चाहिँ नि मेरो लागि चाहिने के हो, कसरी मेरो चाहिँ नि मका भएको चाहिँ नि इनबाउन्ड लजिस्टिक्सलाई आउटबाउन्ड लजिस्टिक्समा कसरी कन्भर्ट गर्ने, कसरी भ्यालु प्रपोजिसन चाहिँ नि हुने, कसरी भ्यालु एड गर्ने, ती सबै कुरालाई जोड्यो भने टेक्नोलोजी हो नि त। हामी त्यसलाई पढेर पनि त्यसलाई चाहिँ नि हामी मिलाउन सक्ने स्थितिमा छैनौँ। यो चाहिँ नि यो सबै यो देखिन्छ। यो मैले विगतमा धेरै समयदेखि काम गरेर धेरै समयमा काम गरेर गरेको अनुभूतिहरू जोडेर अनि हालसाल भोगेका धेरै घटनाहरूलाई जोडेर चाहिँ नि यी घटनाहरू लिएर आएँ है मैले। यो चाहिँ नि अलिकति सेन्सिटाइज गर्ने मेरो प्रयास रह्यो है, मेरो चाहिँ नि प्रयास। यसैमा कसैलाई केही जोड्नु मन लाग्छ, सरलाई केही जोड्नु मन लाग्छ, एउटा दुईवटा अनुभूति छ भने जोड्नु भयो भने अझ बेस हुन्छ म अगाडि जानुभन्दा अगाडि। के म जाउँ अगाडि? हजुर अगाडि जाउँ है। अब मैले चाहिँ नि अब अलिकति थोरै फरक हिसाबमा आउनु पर्ने देख्छु मैले। हामीले क्वालिटीको कुरा गर्दाखेरि क्वालिटी भन्ने कुरा अब दिनेश सरले भन्नुहुन्छ होइन, अझ बढी त म त विद्यार्थी भई छोरी सिक्दैछु। क्वालिटीमा चाहिँ नि हरेकचोटि चाहिँ अगाडिको लेभलभन्दा कम हुन भएन, कन्सिस्टेन्सी भन्छौँ हामी। कन्सिस्टेन्सी, एक्सेलरेसन र फ्युचरमा चाहिँ नि त्यो दुइटैलाई नै चेन्ज गरेर नयाँ डिरेक्सन, तीनटा पाटो चाहिँ नि जोडेको पाइन्छ हामीले लिटरेचरमा हेऱ्यो भने। अनि यो सर्टेन प्र्याक्टिसेसहरू चाहिँ नि हामीले गरेको देख्छौँ। ती प्र्याक्टिसेसहरू हामीले यहाँ चाहिँ नि गरेनौँ। हामीले यो चाहिँ नि आरामसँग गर्न सकिने प्र्याक्टिसेसहरू चाहिँ नि हामी गरेको छैनौँ। जस्तो हामी ब्रान्डिङको कुरा गर्छौँ, एचआर ब्रान्डिङ भन्ने कुरा 90s देखि नै यो चाहिँ नि एचआर ब्रान्डिङ चाहिँ नि वेस्टमा एकदमसँग लिएर काम गरेको। अझ यसको हिस्ट्री वेस्टमा त 1980s मा गएर बल्ल गएर यसलाई चाहिँ नि लेखेको गरेको डिस्कसनमा ल्याएको हामीले पाउँछौँ। यसको हामीले हेऱ्यौँ भनेदेखि इन्डियामा हाम्रो छिमेकी देशमा चाहिँ नि टाटामा हेऱ्यौँ भने टाटा इन्स्टिट्युसनमा ब्रान्डिङ, इम्प्लोयर ब्रान्डिङ भनेको 70s देखि अर्ली 70s देखि नै ब्रान्डिङ, इम्प्लोयर ब्रान्डिङ गरेको देखिन्छ। कुनै मान्छे चाहिँ नि टाटा कम्पनीमा काम गर्छ भने उसको छोरा नातिले पनि दे बिल्ड अ स्ट्रङ डिजायर टु बी पार्ट अफ दि टाटा ग्रुप। टाटा ग्रुपमै जाने भनेर चाहिँ नि त्यो मनोवचन कर्मले नै जान्छ। म एउटा सानो घटना सुनाउँछु यहाँ। मसँग एउटा रुममेट हुनुहुन्थ्यो, एक्सएलआरआई भन्ने छ जमशेदपुरमा, टाटाको इन्स्टिच्युट। त्यहाँ म गएको थिएँ, 6 दिनको थियो हाम्रो चाहिँ नि म्यानेजमेन्ट डेभलपमेन्ट प्रोग्राम। अनि एउटै रुममा त्यो भाइ र म बस्यौँ। बोस कम्पनीको चाहिँ नि उहाँ एचआरको मान्छे रहेछ, बसेर गफ गऱ्यौँ। अनि उहाँले सुनाउनु, मैले तिमीले कसरी आयो त यहाँ बोस कम्पनीमा कसरी आयो भनेर कुरा गर्दाखेरि उसले के भन्थ्यो भने उसको फादर चाहिँ नि टाटा कम्पनीमा एउटा चाहिँ नि उसमा एउटा युनिटमा चाहिँ नि एउटा फ्याक्ट्रीमा लेबरमा जोइन गर्नु भएको छ। अनि पछिबाट चाहिँ नि फोरम्यान हुनुभएछ। अनि उहाँ अलिकति निष्ठावाल भएको हुनाले अनि साथीहरूले चाहिँ नि बोल्न पनि सक्ने हुनाले हाम्रो समस्या पनि तिमीलाई भन्दियो, तिमी भन्दिउ न भन्दा गर्दा हि एमर्ज एज अ ट्रेड युनियन लिडर चाहिँ नि एमर्ज हुनुभएछ भन्नुभएछ। अनि म्यानेजमेन्ट अल्सो ह्याड गुड अर सफ्ट कर्नर फर हिम। अनि त्यो गर्दाखेरि उहाँको राम्रोसँग गर्नुभयो, होल 10 इयर राम्रोसँग गयो, 2-10 इयर गरेछ उहाँले। अनि त्यो टाइममा चाहिँ नि एचआर म्यानेजरहरू उहाँलाई भेट्ने आउने कुरा गरेर नि हुँदाखेरि उसलाई के लाग्यो अरे भने त्यो भाइलाई चाहिँ नि ओहो एचआर भनेको चाहिँ यति राम्रो रहेछ, यो संस्थामा इम्प्लोयर बसेर यसरी खुलेआम कुरा गर्दा रहेछन्, क्वालिटीको कुरादेखि लिएर चाहिँ नि इम्प्रुभमेन्ट चाहिँ नि उसको वर्किङ कन्डिसनको बारेमा कुरा गर्दा रहेछन्, यस्तो ठाउँमा पो काम गर्न पर्छ भनेर हि वाज अ भेरी गुड स्टुडेन्ट। बिएससी पढिसकेको मान्छेले स्कलरसिप पनि पाएको थियो इन्जिनियरिङ गर्नको लागि, बिएससीमा गरेपछि पाएको थियो। अनि हि अप्टेड टु डु उसमा पर्सनल म्यानेजमेन्टमा चाहिँ नि उनले चाहिँ नि एमए इन पर्सनल म्यानेजमेन्ट गरेर त्यसपछि गएर हि जोइन दि टाटा ग्रुप। बसमा गएर हि बिकेम दि चिफ अफ एचआर। त्यो चाहिँ नि ब्रान्डिङ, द्याट इज वाट इज वी कल इज ब्रान्डिङ।
इम्प्लोयर ब्रान्डिङ हामी कहाँ चाहिँ नि कस्तो हुन्छ भने मेरो चाहिँ नि अब बुवा काम गर्नुभएको संस्था बुवाले त्यो संस्थाको बारेमा कुरा गर्ने दाइले काम गर्नुभएको संस्था मेरो दाइको अनुभूति मेरो भाइको अनुभूति अर्को अनुभूति सुनेर अनि अरू मान्छेले पनि यो संस्थामा जानुपर्छ भनेर ब्रान्डिङ गर्नुपर्ने त्यो अन द बेसिस अफ द गुड प्र्याक्टिसेस अनि हामीका के हुन्छ भने उहाँहरूको अनुभूति सुनेर बाँकी कसैले पनि त्यहाँ नजाने भनेर निर्णय गर्छन् सो देयर इज अ टेन्डेन्सी अफ नेगेटिभ चाहिँ नि इम्प्लोयर ब्रान्डिङ हामीका चाहिँ नेगेटिभ इम्प्लोयर ब्रान्डिङ चाहिँ नि हाई छ सो दिस इज वान एरिया वेयर वी निड टु वर्क अन द क्वालिटी हामीले क्वालिटी पिपल भन्छौँ अर्गनाइजेसनमा क्वालिटी चाहिन्छ होइन हरेक कुरामा क्वालिटी चाहिन्छ भन्दाखेरि अनि हाम्रो प्र्याक्टिस पनि कति क्वालिटीलाई कति प्रत्याभूति दिन्छौँ होइन हामीले लुगा किन्दाखेरि पनि त ब्रान्डको लुगा किन किन्छौँ त्यो लुगा लाउँदाखेरिको चाहिँ नि एक्सपिरियन्स इज वाट that particular piece of cloth lasts long. Even when it fades away, the color becomes interesting, nice, and distinct, and it do not tear before the time. अनि यो चाहिँ जति मच्योर हुँदै आउँछ हैन यो चाहिँ नि स्कटिश व्हिस्की जस्तै जति मच्योर भयो उति भाव बढ्ने भने जस्तो त्यो हिसाबको भएर क्वालिटी आउनु पर्ने ब्रान्डमा हाम्रो इम्प्लोयरको ब्रान्डमा चाहिँ नि ओभर अ पिरियड अफ टाइम दैट ब्रान्ड फेड्स अवे. The talent would not like to enter into that organization. हामीको अलिकति इम्प्लोयमेन्टको अपर्च्युनिटी कम भएको हिसाबमा भाइ बहिनीहरूले चाहिँ नि जागिर खान जानुहुन्छ है. आई एम सरी टु से जागिर खान जानुहुन्छ भने मैले त्यो अप्रोप्रिएट वर्ड छानेरै भने मैले इङ्गेज हुन हैन कि जागिर खान हिसाबमा त्यो अलिकति छ हामीका. अनि अर्को हिसाबमा मैले देखेँ भने अर्को हिसाबमा के छ भने नाउ द ट्रेन हेज कम टु वी हेभ कम टु अ डिफरेन्ट लेभल अफ चाहिँ नि क्वालिफिकेसन. हामी के गर्छौँ भनेदेखि वाट वी फाइन्ड इज पिपल पुट अ लट अफ एफर्ट टु पास दि रिटन टेस्ट पास गरेर गइसकेपछि अनि इन्टरभ्यू गरेर जागिर खाइसकेपछि त्यसपछि केही पनि गर्न नपर्ने र त्यो टेस्टको भ्यालिडिटीको बारेमा पनि बेला बेलामा प्रश्न उठ्ने गरेको छ. त्यो टेस्टले साँच्ची नै डिजायर चाहिँ नि स्किल्सहरू र ट्यालेन्टहरूलाई चाहिँ नि फिल्टर गरेर ल्याउन सक्ने त्यो टेस्टमा क्वालिटी छ कि छैन भन्ने नै हाम्रो लागि एउटा प्रश्नवाचक चिन्ह हो. यसलाई हामीले हेर्यौँ भनेदेखि अब एउटा ठाउँको मैले एउटा गर्दैछु स्टडी गर्दैछु अनि त्यहाँ के पाइयो भनेदेखि कस्तो पाइयो भनेदेखि होल मिनिस्ट्री भनी एकजना मान्छे पनि डिपिआर भन्छौँ हामी डिटेल प्रोजेक्ट रिपोर्ट बनाउन सक्ने एकजना पनि हुनुहुन्न. अब यसलाई के भन्ने कसो भन्ने कसरी अनुभूति गर्ने भन्ने कुरा र म एज अ सिटिजनले ट्याक्स तिर्छु अनि म कस्तो मान्छेको हातमा छु मलाई कसरी गभर्न गरिन्छ भन्ने कुरामा नै म जस्ता मान्छेहरूलाई हामी सबैलाई चिन्तामा पुर्याउने जस्तो लाग्छ मलाई. अनि ती मैले सोधेँ अर्को कुरा सोध्दाखेरि डु वी हेभ द जब डिस्क्रिप्सन अफ द पिपल बिकज दिस पिपल आस्क अस टु डेभलप the capacity development program for these people, for the staff member, and we asked them, do you have a job description? We would like to go through the job description and then only we'll like to do initiate the other process. भनेर कुरा गर्दाखेरि उहाँहरूले हामीसँग जब डिस्क्रिप्सन नै छैन भन्नुभयो. हाम्रो स्थिति हामी कहाँ रहेछौँ अब जब डिस्क्रिप्सन नभएको ठाउँमा हामीले के खालको टेस्ट बनायौँ होला कस्ता टुल बनायौँ होला के क्वेसन सोध्यौँ होला ट्यालेन्ट कसरी ल्यायौँ होला है. मैले अघि नै भने पब्लिक इन्टरप्राइजसँगको बढी कुरा र जिओएनको कुराहरू बढी अलिकति जोड दिन्छु मैले प्राइभेट सेक्टरको भन्दा पनि भनेर भनेको थिएँ. त्यही हिसाबमा अलिकति कुरा गरेँ मैले है. यो अनुभूति नभएको कुराहरू पाइन्छ. अब अर्को कुरा चाहिँ देयर इज अ कन्सेप्ट कल बुट क्याम्प which has been there for ages. हाम्रो बडा बाजेको पालादेखि नै यो बुट क्याम्प भन्ने कुरा एक्जिस्ट गर्थ्यो होइन. पल्टनमा एक्जिस्ट गर्थ्यो. पल्टनबाट एक्जिस्ट गरेको कुराहरू लिएर आएर चाहिँ नि यही कुराहरूलाई चाहिँ नि हामीले चाहिँ नि डिफ्रेन्ट सेक्टरमा होइन प्राइभेट सेक्टर भनेको त स्टेटको त्यसपछि चाहिँ नि पब्लिक सेक्टरको
चाहिँ नि सबैको उत्पत्ति भएर सबैको ठुलो विकास भइसकेपछि स्टेटले बिस्तारै बिस्तारै आफूले नगर्ने कुराहरू र प्राइभेटलाई चाहिँ नि अलिकति इकोनोमिक डेभलपमेन्टमा हात बढाऊ भनेर पावर रिलिङ्क्विस गरेर अलिकति रेस्पोन्सिबिलिटी छोड्दै गएर प्राइभेट सेक्टर हामी इमर्ज भएको हो नि त होइन। अब यो चाहिँ नि दि कन्सेप्ट हेज बिन देयर फर एजेस, तर यो प्र्याक्टिस नगरेको र यो प्र्याक्टिस नभएको हामीले यो चाहिँ नि पाउँछौँ। यसले पनि क्वालिटीको हिसाबमा चाहिँ नि दिस प्लेज अ भेरी सिग्निफिकेन्ट रोल एन्ड वी क्यान फाइन्ड दिस थिङ बिङ स्टिल प्र्याक्टिस इन दि प्राइभेट सेक्टर। प्राइभेट सेक्टरमा चाहिँ नि प्र्याक्टिस गरेको हामीले पाउँछौँ। अब हाम्रो चाहिँ नि दिपेन्द्र सरलाई पनि थाहा होला, हामी जस्तो सोल्टी ग्रुपमा चाहिँ नि विथ सोल्टी ग्रुप वाज विथ दि हाम्रो के अरे यो ओभरआइसँग हुँदाखेरि दे ह्याड म्यानेजमेन्ट डेभलपमेन्ट प्रोग्राम भनेर लिएर गएर होटल म्यानेजमेन्ट पढाएर मान्छेहरूलाई नेपाली म्यानेजरहरू फर्केर आउँथे। एन्ड दिस टाइम त्यो 2 वर्षदेखि 3 वर्षको पिरियड द्याट वाज अ बुट क्याम्प। त्यो चाहिँ नि बुट क्याम्प हो। हामीले धेरै वर्ष अगाडि कुनै एउटा सिनेमाको म रिकल गर्छु, एन्ड अफिसर एन्ड जेन्टलम्यान भन्ने चाहिँ नि रिचर्ड गियरको सिनेमा थियो, हामी सबैले हेरे होला। त्यो सिनेमाको कुराहरूसँग ठ्याक्क त्यसलाई जोड्न सकिन्छ। ठ्याक्क त्यही कुराहरू भएको। अनि यो कुरा यस्ता प्र्याक्टिसहरू चाहिँ नि हामी कहाँ गरेको पाइँदैन। क्वालिटीको कुरा गर्ने, एचआरमा कुरा गर्ने हो भने यो चाहिँ नि आवश्यक देख्छु मैले। अर्को हाम्रो चाहिँ नि एउटा के छ भने एकचोटि पढ्यौँ, एउटा सर्टिफिकेट लिइसकेपछि अब म जान्ने भई भन्ने एउटा हामी त्यो मिथ्यामा छौँ। हामी एउटा भ्रममा छौँ, हामी एउटा ठुलो भ्रममा छौँ। यो सिक्ने भन्ने कुरा कहिले अन्त पनि हुँदैन। अनि मेरो बुवा अहिले स्वर्ग भएको 3 वर्ष हो। मेरो बुवाले चाहिँ नि 88 वर्षको उमेरसम्म पनि दिनको 5-6 घन्टा पढि नै रहनुहुन्थ्यो। 5-6 घन्टा पढि नै रहने, हेरिरहने, शास्त्रदेखि लिएर न्युज पेपरदेखि जे भेट्यो बजारसँग हेरिरहने, गरिरहने, पढिरहने, अनि रिफ्लेक्सन्सहरू गरिरहनुहुन्थ्यो। त्यो सम्झिन्छु अलिअलि म। अनि अलिअलि चाहिँ नि अब हामी जस्तो हामी 20-25 जना, अलि कतिजना 30 जना हामी आज उपस्थित छौँ। अनि हामी सबैलाई चाहिँ नि मलाई आउँदैन, हेत्तेरी पढ्न यो पाइएन, हेर्न पाइएन, सिक्न पाइएन, मैले जानेको छैन, सिक्न पर्छ भन्ने अनुभूति हामीमा जुन हिसाबमा छ, यसको ठ्याक्क कन्ट्रास्ट चाहिँ नि हाम्रो एचआर प्र्याक्टिसमा छ। हाम्रो एचआर प्र्याक्टिसमा चाहिँ नि एकचोटि सर्टिफिकेट हेरिसकेर मान्छे लिइसकेपछि we do not want to excel, or we do not inculcate a culture of lifelong learning. Lifelong learning को कल्चर चाहिँ नि हामी कहाँ भएको पाइँदैन। अनि यो चाहिँ नि this is what is making a lot of difference between the developed countries and the so-called developing country. हाम्रो बिचमा फरकहरू चाहिँ नि को कारण यो पनि हामी पाउँछौँ। हामीले डेभलप वर्ल्डमा, इभन इन्डियामा पनि हेऱ्यौँ भने इन्डिया इज भेरी भेरी डेभलप नाउ। लाइफ लङ लर्निङको उहाँहरूका प्र्याक्टिसेसहरू धेरै भएको, एन्ड वाट एभर न्यू आइडिया आउँछ, नयाँ बेस्ट प्र्याक्टिस के आउँछ भने अनि त्यसलाई लिएर मेन स्ट्रिममा राखेर एन्ड एभ्रिबडी इज बिङ ट्रेन्ड। अनि ट्रेनिङको पनि हिसाब कस्तो आइसक्यो भने इम्प्लोइले आफैले आफ्नो लर्निङको चाहिँ नि जिम्मा लिनुपर्ने हिसाबमा हामी त्यो कल्चरमा हामी आइसक्यौँ। तर हाम्रो प्र्याक्टिस चाहिँ नि अहिले पनि वी कन्सिडर ट्रेनिङ एज एन एक्जुलरी चाहिँ नि हाम्रो रेस्पोन्सिबिलिटी, को रेस्पोन्सिबिलिटी होइन भन्ने हामी म्यानेजरहरूले र ओनरहरूले, अब प्रमोटरहरूले त्यो फिल गरेको चाहिँ नि त्यस्तो पाइन्छ। त्यो हामी कहाँ अलिकति छ। अनि अर्को पाटो हामी कहाँ चाहिँ नि वाइ वी आर नट प्रोग्रेसिङ, हामी किन प्रोग्रेस गरिरहेका छैनौँ, क्वालिटी किन हामी कहाँ छैन भन्दाखेरि हामी कहाँ पर्फर्मेन्स कल्चर नै अलिक भएन। हामी कहाँ पर्फर्मेन्स गर्ने कल्चर नै भएन। हामी पर्फर्मेन्स के हो भन्ने कुरा हामी डिफाइन पनि गर्न सकेका छैनौँ। अनि हामीले के पर्फर्मेन्स डिजायर गरेको हो त एज अ इन्स्टिट्युसन, एज अ म्यानेजर, वाट इज द लेभल अफ पर्फर्मेन्स द्याट वी आर एक्सपेक्टिङ, वी हेभ नट बिन एबल टु टेल आवर टिम, हाम्रो आफ्नो टिमलाई भन्न पनि सकेका छैनौँ, उहाँहरूलाई एउटा पेजमा ल्याउन सकेका पनि छैनौँ। अनि हामी हाम्रो हिसाबमा चाहिँ नि पर्फर्मेन्सको बारेमा कुरा गर्छौँ। अनि
त्यसमा साह्रै अलमल्लिएर हामी साह्रै अलमल्लिएर बसेको एउटा स्थिति चाहिँ नि छ। एन्ड देयर आर फ्यु इन्स्टिट्युसन्स उहाँहरूले चाहिँ नि पर्फर्मेन्सको बारेमा डिस्कसन गर्नुहुन्छ, कुरा गर्नुहुन्छ। अहिले ब्याङ्किङ सेक्टरमा हेऱ्यो भने चाहिँ नि हाम्रो एनआइसी एसिया ब्याङ्कलाई लिन सकिन्छ। उहाँहरू एकदम दे आर राइट अन द ट्र्याक। पर्फर्मेन्स कल्चर हामीले हेर्ने हो भने एनआइसी एसियामा ठ्याक्कै गएर हेऱ्यो भने पर्फर्मेन्स कल्चर पाइन्छ होइन। अब त्योभन्दा पुरानो अझ हेरेर गयो भने स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा होइन अलिकति पर्फर्मेन्स कल्चरको कुरा गरेको पाइन्छ होइन। अरू प्राइभेट ब्याङ्कमा पनि होला होइन, हामी कुरा गरेको पाउँछौँ, ती पाटोहरू छ। अनि अर्को हामी कुरा गर्छौँ अब कुरा गर्दाखेरि सबै काम गरिसक्यो भइसक्यो, अब चाहिँ नि गएर काम गरिसकेपछि अब रिवार्ड पनि खोज्छन् मान्छेले होइन। अब रिवार्ड म्यानेजमेन्टको बारेमा हाम्रो के छ त भन्ने, हाम्रो प्र्याक्टिस के छ र एन्ड वेयर डु वी ल्याक भन्ने एउटा ठुलो प्रश्न आउँछ। अब मैले करिब 30 वर्षदेखि आई हेभ बिन वर्किङ इन एचआर एन्ड एचआरमा पनि टिचिङ, ट्रेनिङ होइन, अर्गनाइज डेभलपमेन्टको काम देखि लिएर रिसर्चको काम सबै यो कामहरू गर्छु। अनि गर्दाखेरि हामीले हाम्रो इन्फर्मेसनमा आउने थाहा हुने हेर्दाखेरि नेपालमा यो हामी चाहिँ नि पे सर्वे भनेर भन्छौँ हामी, कम्पन्सेसन एन्ड बेनिफिट सर्वे भन्छौँ हामी। कम्पन्सेसन एन्ड बेनिफिट सर्वे चाहिँ नि एचआरमा साह्रै कम प्र्याक्टिस भएको पाइन्छ। कुनै संस्थाले चाहिँ नि गरेको र अनि कुनै संस्थाहरू जो चाहिँ नि अब दे आर विथ दि फरेन इन्भेस्टमेन्ट, जस्तो एनसेलले गर्छ अनि हाम्रो यो विदेशी मिसनहरूले चाहिँ नि गर्नुहुन्छ। अनि एउटा दुईटा चाहिँ नि इन्स्टिट्युसनले गरेको पाइन्छ। एन्ड रेस्ट अफ अस वी डु नट डु दि कम्पन्सेसन एन्ड बेनिफिट सर्वे। हामी सर्वे गर्दैनौँ। अनि हामीले ह्युमन रिसोर्स पढ्ने बेलामा साह्रै पढ्छौँ, जब इभ्यालुएसन भनेर भन्छौँ। अनि जब इभ्यालुएसन हामी कहिले पनि गर्दैनौँ, हाम्रो प्र्याक्टिसमा गर्दैनौँ। मैले गर्दैनौँ भन्दाखेरि लार्जली गर्दैनौँ है। एउटा दुईवटा एक्सेप्सनल इन्स्टिट्युसनहरू हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ, हामी त्यो काम गर्दैनौँ। नगरिसकेपछि अनि अब किन चाहिँ नि इम्प्लोइको चाहिँ नि इङ्गेजमेन्ट घट्छ भन्ने कुरा हामी गर्छौँ होइन। इम्प्लोइको इङ्गेजमेन्ट घट्नुको पछाडिको रिजन नै चाहिँ नि रिवार्ड म्यानेजमेन्ट होइन। अब मैले पनि मेरो चाहिँ मलाई के अनुभूति हुन्छ भने पिपल वर्क फर 3 थिङ्स स्पेसल्ली। वाइ पिपल स्टिक इन अर्गनाइजेसन इज 3 थिङ्स, 3टा चिज हुन्छ। एउटा चाहिँ नि अपर्च्युनिटी टु लर्न भन्छ हामी होइन। सिक्ने मौका कति पाइयो, कति सिक्दै गयो, सिकेपछि मेरो भ्यालु बढ्छ, भ्यालु बढ्दै गएपछि मलाई भ्यालु अनुसारको चाहिँ नि मेरो रिवार्ड दिन्छ हामी भन्छौँ होइन। जस्तो मेरो आफ्नै एउटा घटना छ। मसँगै काम गर्नुहुने साथी हुनुहुन्थ्यो, हामी एभरेस्ट होटलमा सँगै काम गरेका थियौँ। आई वाज विथ द एचआर एन्ड ही वाज दि चिफ इन्जिनियर, असिस्टेन्ट चिफ इन्जिनियर हुनुहुन्थ्यो। अनि उहाँले हयात होटल खोल्ने बित्तिकै ही वेन्ट टु हयात होटल इन द सेम पोजिसन एन्ड ही वर्क फर द हयात होटल। नाउ ही इज इन ग्वाम्स आइल्यान्डमा हुनुहुन्छ अहिले चिफ इन्जिनियर होटलमा। अनि उहाँसँग मेरो बेला बेलामा सम्पर्क हुन्छ, हामी राम्रो रिलेसन राख्छौँ, कुरा गर्छौँ। अनि एक दिन कुरा गर्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने, दाइ म हयातसँग बसेको चाहिँ नि करिब चाहिँ नि हुन लाग्यो 15 वर्ष 16 वर्ष हुन लाग्यो। मैले 15-16 वर्षमा धेरै त होइन दाइ, 5,000 ट्रेनिङ त लियो होला भन्नुहुन्छ। अब यो सुन्यो भने हामीले अब कसरी लिने होइन, किन हयात होटलको चाहिँ नि किन क्वालिटी भयो, वाइ हयात इज मेकिङ प्रफिट, वाइ पिपल डु नट वान्ट टु लिभ हयात होइन। एन्ड अब त्यो काम गर्ने मान्छेको चाहिँ नि कति लेभलको सिकाइ होला, उहाँको सोच के होला, त्यो होल टिम के होला, त्यो कस्टमरले के खोज्ला, मेरो गेस्टले के खोज्ला, अबको आउने गेस्टले के खोज्ला भन्ने कुरामा दिस पिपल आर भेरी क्लियर एन्ड whenever they have an opportunity they will make a very lasting impression. अनि त्यसरी नै व्यवसाय चल्ने हो नि त। व्यवसाय त्यसरी चल्ने हो नि त। प्रोएक्टिभली मान्छेले के खोज्छ भन्ने कुरा नै हामीले डेलिभरी गर्न सक्नु पर्यो नि त। त्यो गर्न सक्यौँ भने आफ्नो पनि भ्यालु बस्यो र काम गर्न पनि मन लाग्यो नि, कन्ट्रिब्युट गरिरहेको। एउटा पाटो त्यो। दोस्रो पाटोमा अपर्च्युनिटी टु अर्न भन्छौँ हामी अर्न गर्नलाई पनि अपर्च्युनिटी दिनु पर्यो नि त।
मैले मेरो पर्फर्मेन्स चाहिँ नि को गोल सेट गरेर अरूभन्दा चाहिँ नि हायर लेभलको डेलिभरी गर्न सक्छु भने त्यो डेलिभरी गरे बापतको मलाई किन पुरस्कृत नगरिने त? किन नगरिने त? त्यो गरिएन भनेदेखि म पुरस्कृत नहुने ठाउँमा म किन बस्ने भन्छ। मान्छेले के खोज्छ भने एकै ठाउँमा बसेर ती सम्पूर्ण कुरा लगाउने लगाए बापत आउनु पर्ने त्यसको प्रतिफल पनि खोज्छ नि, उसले रिटर्न पनि खोज्छ। त्यो गर्ने हाम्रो अलिकति संस्कार चाहिँ नि छैन, दोस्रो पाटो। अनि तेस्रो के देख्छु भने मान्छेको मनमा धेरै कुराहरू आउँछ, धेरै सिक्दै जान्छ, अनि सिकेर गरेको कुराहरू जोडेर उसले नयाँ कुराहरू निकालिरहेको हुन्छ, एनोभेट गरिरहेको हुन्छ। त्यहाँ उसले चाहिँ नि लिनियरली एनोभेट गरिरहेको हुन्छ, सर्टेन आइडियाजहरू आउँछ। अनि त्यो आइडियाजहरूलाई हामीले इम्प्लिमेन्ट गर्न दियौँ भने मान्छे बस्छ नि त, मान्छे हामीसँग बस्छ र एन्ड ही इन्जोइज द टेन्यर एन्ड ही लाइक्स टु कन्ट्रिब्युट, होइन? एन्ड द्याट इज हाउ वी गेट क्वालिटी नि त। अब हामी कहाँ त्यो हामी थ्योरी जेड भन्छौँ, होइन? थ्योरी जेड भन्छौँ, उतापट्टि हामीले हेरेर कुरा गरेर गयो भने हाम्रो चाहिँ नि उसमा चाहिँ नि टोयोटामा कुरा गर्छौँ, थ्योरी जेडको कुरा गरेर हामीले चाहिँ नि ह्युन्डेमा कुरा गर्छौँ, थ्योरी जेडको कुरा। त्यस्ता कुराहरू हामी कहाँ नभएको, ती अनुभूतिहरू नभएको चाहिँ पाउँछु मैले। तिनवटा कुरा, एउटा चाहिँ नि अपर्च्युनिटी टु लर्न, अपर्च्युनिटी टु अर्न एन्ड अपर्च्युनिटी टु डु एक्सपेरिमेन्टेसन भन्छु म। यो तिनटै कुरा चाहिँ नि हामी कहाँ व्यापक रूपले हामी कहाँ चाहिँ नि यसको चाहिँ नि खडेरी परेको छ, खडेरी छ। हामी कहाँ हाम्रो इम्प्लोइहरू चाहिँ नि यो सबै कुरा गर्न सक्ने खालका छन्, हामीले गर्ने मौका दिन सकेका छैनौँ। यो पर्फर्मेन्स कल्चरदेखि रिवार्ड कल्चरसम्मको दुइटै जोडी है, मैले दुइटै जोडेर कुरा गरेँ। अब अर्को एउटा घटना सुनाउँछु म, साह्रै मलाई नरमाइलो पनि लाग्यो अनि अचम्म पनि लाग्यो। अनि मैले त्यहाँबाट बाहिर निस्केर आएर हाँसेँ। अनि एकजना मान्छेले भन्नुभयो, तपाईँ किन हाँस्नुभयो यसरी? तपाईँले बेमोजले हाँस्नुभयो, तपाईँले टोयलेटबाट बाहिर आएर हाँस्नुभयो भन्नुभयो। अनि मैले उहाँलाई होइन यो यस्तै पऱ्यो भने अब घटना सुनाउँछु। म कान्तिपुर एफएममा एउटा इन्टरभ्यू दिन बोलाउनु भएको थियो उहाँहरूले। हामी यही अनलाइन लर्निङ, डिस्टेन्स लर्निङ, ब्लेन्डेड लर्निङको कुरा गर्दै थियौँ। अनि मलाई पनि बोलाउनु भएको थियो, आएर बसिदिनुहोस् न, कुरा गर्नुहोस् न भनेर कुरा गरेँ मैले। कुरा गर्न जानुभन्दा अगाडिपट्टि रेस्टरुम पसेर जाउँ, 1 घन्टाको डिस्कसन हुन्छ, गाह्रो हुन्छ भनेर। अनि म त्यहाँ रेस्टरुममा पसेँ। रेस्टरुम खोली, लबीमै रेस्टरुम युज गरी मेरो ठ्याक्क त्यो चाहिँ नि कमोडको माथिपट्टि सिस्टमको माथिपट्टि मैले सजेसन बक्स झुन्ड्याएको पाएँ। इम्प्लोइ सजेसन बक्स भनेर त्यहाँ लेखेको रहेछ। अनि मलाई बडा रमाइलो पनि लाग्यो, बडा नरमाइलो पनि लाग्यो, बडा अचम्म पनि लाग्यो। सजेसन भन्ने कुरा लगेर चाहिँ नि टोयलेटको सिस्टमको माथि राखेको भेटेँ मैले। अब यसैको कन्ट्रास्ट एउटा मेरो अनुभूति म सेयर गर्छु। 24 जना मात्र हो नि त। एउटा चाहिँ नि हामी सबैले थाहा पनि छ, हामी सबैले धेरैले त पढिसक्नु होला किताब, होइन? इम्प्लोइ फर्स्ट भन्ने एउटा किताब चाहिँ नि हाम्रो HCL को विनीत नायरले एउटा बुक लेख्नु भएको छ। इम्प्लोइ फर्स्ट भन्ने एउटा बुक लेख्नु भएको छ। अनि यसको चाहिँ नि युट्युब पनि छ, युट्युब पनि चाहिँ विनीत नायरले लेखेको छ। इट इज अमेजिङ। अनि मैले त्यो युट्युब पनि हेरेको थिएँ, त्यो किताब पनि थोरै पढेको थिएँ मैले। किताब त ठ्याक्क पढिनु मैले, किताबको चाहिँ रिफ्लेक्सन्सहरू पढेको थिएँ मैले। अनि मलाई त्यो दुईटाको कन्ट्रास्ट अहिले पनि हाँस उठ्छ मलाई। दुईटाको त्यो बिचको कन्ट्रास्ट, कहीँ गएर हामी इम्प्लोइ सजेसनलाई गएर चाहिँ नि कमोडको माथिपट्टि राखिरहेछौँ, कहीँ चाहिँ नि हामी उसले विनीतले के भन्छ भनेदेखि मान्छे जन्मिने बित्तिकै घरमा हामी कति प्रिभिलेज छौँ। बच्चा जन्मिन्छ, जन्मेको बच्चाले बुढी आमा, धाई आमा सबैले बच्चालाई लिएर हेरेर त्यो बच्चालाई बयान गर्नुहुन्छ, बखान गर्नुहुन्छ। सुरुमै चाहिँ नि त्यो बच्चालाई ओहो कस्तो निधार ठुलो भएको बच्चा, आँखा ठुलो भएको बच्चा, कान ठुलो भएको बच्चा, हामीले गणेशलाई चाहिँ नि डिस्क्राइब गरेको एउटा छ नि, टेक्स्ट पढ्छौँ, त्यस्तै हिसाबमा डिस्क्राइब गरेर लैजान्छौँ। र त्यो बच्चालाई फ्रम द भेरी बिगिनिङ वी मोटिभेट द्याट चाइल्ड टु टर्न इन्टु एन एसेट टु द फ्यामिली एन्ड द कम्युनिटी भन्ने हिसाबमा जुन हामी लैजान्छौँ। हाम्रो यो इस्टर्न चाहिँ नि हाम्रो संस्कारले, हाम्रो पूर्वीय संस्कारले, जुन हाम्रो पूर्वीय दर्शनले गरेर लैजान्छ, त्यो कुराहरू लिएर आएर अनि उसले के भन्छ भने वेन ही बिकम द CEO अफ द कम्पनी
उसले चाहिँ नि सबै इम्प्लोइलाई सबै चाहिँ ठाउँबाट इमेल गर्न खोलिदिएर सबैजना एभ्रीबडी क्यान राइट एन इमेल अर ड्रप अ सजेसन टु हिज अफिस त्यो गर्न खोलिदिएर सबैले लिएर सबैलाई उसले एड्रेस गर्दै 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 गरेर हि एड्रेस एभ्रिथिङ एन्ड अ पोइन्ट अफ टाइम केम अनि के भन्छ भने उसले विनीतले के भन्छ भने इन वान पोइन्ट अफ टाइम आई फेल द्याट म कुनै आगो लागेको ठाउँमा मेरो बिल्डिङ पुरै आगो लागिरहेछ म टप फ्लोरमा छु अनि मैले सबै इम्प्लोइलाई म सँगसँगै लिएर गएर कौशीबाट आऊ तिमीहरू सबै म सँगसँगै हाम फालु भन्यो भने मेरो इम्प्लोइहरू हाम फाल्छ होला भन्छ उसले द्याट इज द लेभल अफ द कन्फिडेन्स अफ द लिडर हाम्रो लिडरसिपको कन्फिडेन्स चाहिँ नि त्यो लेभलको होइन लिडरसिपको लेभल त्यो कन्फिडेन्समा त्यो लेभलमा हुनुपर्ने होइन एचआरको प्र्याक्टिसमा त्यो हुनुपर्ने त्यस्ता पाटोहरू चाहिँ नि अब चाहिँ नि इच्छा पनि लाग्छ होइन अनि अरू टेक्स्टहरू हेरेर अन्तको गुड प्र्याक्टिस हेरेर अनुभूति गर्न मन पनि लाग्छ है तर अनफर्चुनेटली दिस टाइप्स अफ इन्भाइरोमेन्ट आर नट देयर डु नट प्रेभल इन आवर कन्ट्री लार्जली है म सबैमा भनिनँ लार्जली डु नट प्रेभल यो चाहिँ नि हाम्रो लागि एउटा हामी क्वालिटी सर्कलको कुरा गर्दाखेरि हाम्रो लागि ठुलो च्यालेन्ज हो कसरी यसको अनुभूति गराउने र कसरी यसलाई प्र्याक्टिस गराउने भन्ने कुरामा अर्को देख्छु मैले अनि अर्को एउटा कुरा हामी भन्छौँ पिटर ड्रुकरको पढ्ने बेलामा पनि पिटर ड्रुकरले चाहिँ भन्नुहुन्छ होइन भन्नुहुन्छ कि इनोभेसन एन्ड मार्केटिङ इनोभेसन र मार्केटिङ भन्दा अरू कुनै पनि फङ्सन त रेभेन्यू जेनेरेट गर्ने फङ्सन होइन भ्यालु नै एड गर्दैन दिज आर ओन्ली एक्सपेन्डिचर गर्ने चाहिँ नि कस्ट हेडहरू हो यो खर्च गर्ने हो भनेर भन्ने कुरा हामीले पढेको गरेको अनुभूति गरेका इच्छा गरेका हामीले काम गरेको ठाउँमा पनि त्यसलाई सुधार्ने कोसिस गरेको हामी सबैलाई अनुभव छ अनि यो चाहिँ नि कुराहरू साह्रै नै कम भएको पाइन्छ स्पेसली प्राइभेट सेक्टरमा पनि देयर आर मेनी गुड अर्गनाइजेसन्स है अहिले त फ्यु भन्न मिल्दैन मेनी धेरै छन् गर्नेहरू त्यही पनि धेरै ठाउँहरू बाँकी छन् गर्न नसकेको अब जिओएन र चाहिँ नि पब्लिक सेक्टरमा चाहिँ नि we do not find this अब हाम्रो इकोनोमीमा प्राइभेट सेक्टरले मात्रै खासै रोल खेल्ने होइन हामी कुरा भन्दाखेरि जति भने पनि हामी चाहिँ नि ओपन मार्केट इकोनोमीमा बिलिभ गर्छौँ होइन हामी क्यापिटलिस्ट हौँ कता भनेर अनुभूति गर्छौँ काम गर्ने भन्दा पनि भन्दै पनि अब स्टेटले एक्सपेन्डिचर गरिदिएन भनेदेखि लिक्विडिटी क्राइसिसदेखिका सारा कुरा हामीले भोगेर आएको इन्फ्लेसन रेट चाहिँ नि बढेको होइन प्रोडक्टिभिटीमा ध्यान नभएको यी सबै कुरालाई जोडेर लिएर आउँदाखेरि चाहिँ नि यो सबैको पछाडि कहाँ आउँछ भने यो ह्युमन रिसोर्स प्र्याक्टिसेसहरू चाहिँ नि भित्र चाहिँ नि परेको जस्तो लाग्छ मलाई हामीले क्वालिटी नै कुरा गर्ने हो भने एचआरको क्वालिटी एचआर प्र्याक्टिसेसको क्वालिटी कुरा गर्ने हो भने यो लामो लिस्ट हुन्छ है अब धेरै लामो लिस्ट हामीलाई रमाइलो पनि हुँदैन मैले सबै कुरा जोडजाड गरेर सानोमा चट्ट पस्किने प्रयास गरेँ है अब यसपछिको चाहिँ नि डिस्कसन हामीले ओपन फोरम सुरु गर्दा हुन्छ मैले जोड्ने कुरा म जोड्दै आउँछु है त धन्यवाद कुनै कुरा कहीँ छुटेको गरेको कुनै सन्दर्भ अथवा विषयले कुनै चाहिँ नि कसैलाई मर्का पर्यो केही पर्यो अप्ठ्यारो पर्यो भने म विनम्र चाहिँ नि क्षमा प्रार्थी छु है धन्यवाद रविन सर अब हामी ओपन फोरममा गएका छौँ हैन त रविन सर हजुर सरले चाहिँ नि अब डिस्कसन सुरु गर्दा भइहाल्छ हुन्छ सर मैले अब हात उठाएर आफ्नो कुरा राखिदिनको लागि रिक्वेस्ट गरेँ साथीहरूलाई र मैले सर्वप्रथम अब यहाँ मेरो आफ्नै रिक्वेस्ट मैले दिनेश सरलाई दिनको लागि मैले हार्दिक धन्यवाद अब थ्याङ्क यू भेरी मच रविनजी थ्याङ्क यू सर थ्याङ्क यू माई प्लेजर हजुर एक्चुअली मैले अब तपाईसँग क्वेसन सोध्नु पर्ने पनि केही कुरा छैन किनभने मैले आफैले अनुभव गरेर आएको कुरा हो म इन्जिनियर भए पनि अब ह्युमन रिसोर्स
इन्जिनियरिङ डिपार्टमेन्टमा नि हुन्छ। त्यसपछि म म्यानेजर भएँ भनेपछि म्यानेजर भएपछि टोटल इम्प्लोइजहरूसँग गरेर नेपालको सबभन्दा ठुलो इन्डस्ट्री जुट मिलमा काम गरेँ, जसमा 3000 लेबर थियो। त्यसैले यो जति लेख्नु भएको छ अब त्यसमा कुनै क्वेसनै छैन, किनभने दिज आर द रियल फ्याक्ट। अब हाम्रो भइरहेको छैन भन्न सजिलो छ के रविजी, किनभने छैन नै, यसमा कुनै लुकाउने छुपाउने छैन हगि। अब एउटा दुईटा कोही कुरा गरे होला, फाटाफुट्टा ट्रेनिङ दिने या फ्याटाफुट्ट यो एचआर ब्रान्डिङमा मैले राम्रो देखेको चाहिँ, अब यहाँ साथीहरू त्यति मेरो उमेरको हुनुहुन्न, किनभने जुटमिल त बन्द भएको धेरै वर्ष भइसक्यो। त्यहाँ चाहिँ थियो जुटमिलमा काम गर्ने बाजेको 3 पुस्तासम्म काम गर्नेहरू मजासित थियो। र कहाँ काम गर्ने भन्दाखेरि जुटमिलै छ नि, किनभने त्यहाँको फेसिलिटी र त्यहाँको मोटिभेसन यो अरू धेरै किसिमको नभए पनि त्यहाँको मोटिभेसन, त्यो रिवार्ड र त्यो उनीहरूको पर्फर्मेन्स कल्चर जुन छ त्यो सिस्टम थियो त्यो बेलामै पुरानै 40-50 वर्ष पुरानो। र मैले 3 पुस्तासम्म भोगेको छु। मेरो बाजे थियो, त्यसैले बाउ पनि भयो र बाउ र छोरालाई त दुईटालाई भेटेँ थिएँ। कोही मरि पनि हाल्यो भने छोरो छ कि छैन भनेर खोज्दा छ भने तुरुन्त आएर काम गर्थ्यो। फेरि त्यहाँ अपर्च्युनिटी थियो 3000 काम गर्ने बेला। तर यो चिज चाहिँ अरूले एक्सेप्ट गरेनन्, अरू कुनै पनि कम्पनीले, किनभने त्यो फिलिङै उनीहरूलाई त्यो ब्रान्डिङको भएन, एचआर ब्रान्डिङ। किनभने त्यो मोटिभेसन कम हुँदै गयो। एक्ज्याक्टली भन्नु हो भने त्यो नेगेटिभ पर्सेप्सन अफ द अर्गनाइजेसन वेयर वी वर्क व्यापक छ। कुनै कन्ट्रीसँग नै नेगेटिभ पर्सेप्सन छ, कहीँ गएर पनि नेपाल त खत्तम, नेपाल त जानै हुँदैन, नेपालमा बस्नै हुँदैन, हामी त भागिहाल्ने हो। अब सबैजना पढे लेखे काम गर्ने जान्ने स्किल सब बाहिर जाने, किन जाने भने नेगेटिभ पर्सेप्सन कन्ट्रीमै त्यो छ। यो सोसियल प्रब्लमै आयो कि यो कल्चरल प्रब्लमै आएको छ। त कम्पनीमा आउने त स्वाभाविक भयो, कम्पनीले पनि क्रास गरेर राख्न सकेन। साथै भन्नु नि कम्पनीमा अब तपाईँले कुनै ट्रेनिङको लागि एक्सेप्ट मान्छे पठाउन भन्दा के गर्नु ट्रेनिङ दिएर भागिहाल्छ भन्छ, हाउ टु क्याच हिम। तर ट्रेनिङमा खर्च मात्रै गर्नु त भागिहाल्छ, अनि पठाउँछ कसलाई? आफ्नै बरु छोरालाई तल बल जबस्ती गर्नु, ल जा भनेर। तपाईँ ट्रेनिङ चलाएर बसे मान्छे, मैले पनि त्यो गरेँ काम, तपाईँको काम र मेरो काम झन्डै झन्डै उस्तै किसिमको छ कि। त्यसैले यो तपाईँले करेक्टिङ फन्डामेन्टल्समा दिनुभएको पोइन्ट धेरैलाई क्याप्चर गरेर राख्नु भएको छ र नेपालमा यस्तो वस्तुस्थिति छ। अब नेपालको प्रब्लम चाहिँ वाट वी वान्टेड टु से, हामीले सिकेका कुरा, हामीले अनुभवबाट भनौँ न। अब यहाँ अनुभवीहरू पनि हुनुहुन्छ, अब हाम्रो दिपेनजीहरू जस्तो है, गभर्मेन्टमा पुरा अनुभव बटुल्नु भएको छ र प्राइभेट सेक्टरको पनि बोर्डहरूमा बसेर, र अरूहरू पनि हुनुहुन्छ। अब यसमा एक्ज्याक्टली यहाँले भन्नु पढेको कुराले र पढेको कुराले फरक छ। पढेको कुरा र पढेको कुरामा फरक हुन्छ। धेरै मान्छेले पढेर चाहिँ सबै कुरो पाएँ, अब मैले भने जस्तै हुन्छ भने त्यो के भन्छ पेस्ट गर्छ के, कट एन्ड पेस्ट, त्यो चाहिँ काम गर्दैन। किनभने इन्भाइरोमेन्ट कल्चर आफ्नो माइन्ड सेट त्यो सबैमा फरक पर्छ। अब कसरी करेक्ट गर्ने त? किन म चाहिँ त्यसमा होरी भन्दा पनि आई वान्ट टु डु समथिङ टु करेक्ट। अब त्यसको लागि मैले 15 वर्षदेखि लागिरहेको छु र त्यो थाहा भएको छ कि छैन रविजीले, एउटा संस्था छ जसले माइन्डसेट चेन्ज गर्ने मान्छेको, पोजिटिभ माइन्डसेट। अब गर्ने कसरी भने कुनै प्रब्लम आफूलाई परेको छ भने लेट देम सल्भ इट बाइ देमसेल्फ। यहाँ भन्नुभयो नि इम्प्लोइ सजेसन, क्वालिटी सर्कल, क्वालिटी कन्ट्रोल सर्कल, तपाईँले जुन भन्न खोज्नु भएको छ त्यसलाई मैले स्कुलमा पुऱ्याएको छु। त्यसैले सायद मैले चाहिँ एउटा सजेसन दिएँ उसलाई, सोसाइटीलाई। अब त्यो अलिअलि भइरहेकै छ।
होइन भने अब रविनजीसँग सुनौँ यो प्रब्लम चाहिँ एक्ज्याक्ट हो अरू पार्टिसिपेन्टलाई म भन्न चाहन्छु यसमा कुनै खोट या केही भन्ने नेगेटिभ यो त होइन नि भन्ने कुरो केही पनि छैन म चाहिँ आई फुल्ली एन्डोर्स दिस प्रब्लम थ्याङ्क यू सर थ्याङ्क यू हाउ टु सल्भ इट इज अल आवर जब नि हो नि फेरि त्यो यो छ भनेर बसेर त के काम गर्नु भएन तपाईँ हाम्रो जब हो नि हो त नि यसलाई सल्भ पनि गर्न सकिन्छ सल्भ पनि गर्न सकिन्छ मैले एउटा फ्रेज सुरुदेखि नै युज गरेको थिएँ मन बचन कर्म मन बचन कर्मलाई डिटर्मिन चाहिँ नि हुनु पर्यो कसरी हुनु पर्यो भनेको कसरी हुनु पार्ने कसरी होइन अब त्यो आउला यहाँको अरू लेक्चरमा आउला अरू अरू पनि त स्लाइडहरू देखेँ मैले टाइम कतिको दिनुहुन्छ विजयजी तर एक्ज्याक्ट यो चाहिँ यहाँले दिनुभएको कुरो एक्ज्याक्ट नेपालमा कन्डिसनमा छ नेपालको जुन वस्तुस्थिति भन्नुभयो सिचुएसन एनालाइसिस भन्छ नि सिचुएसन एनालाइसिसमा एचआरको सिचुएसनमा यो चाहिँ करेक्टली यहाँले एक्सप्रेस गर्नुभयो अब धन्यवाद दिनेश सर अनि हो पक्कै पनि अब हाम्रो कल्चर त्यो भइसकेका छैन तथापि डेभलपमेन्टका कामहरू अगाडि बढिरहेका छन् कतिपय प्राइभेट संस्थाहरूले अब एचआरलाई हामीले डेभलप गर्न सकेन भने हाम्रो संस्था अगाडि बढ्दैन भन्ने कन्सेप्ट चाहिँ डेभलप भएको छ अघि रविनजीले भने जस्तै मन बचन गर्न है अब केही संस्थाहरूसँग मेरो पनि टाइअपमा चाहिँ कुराकानी हुँदाखेरि मैले अघि भन्नुभएको जस्तो ट्रेनिङमा पठायो अनि त्यसपछि जान्यो सिक्यो त्यसपछि अर्को संस्थामा जान्छ भन्ने त्यो पर्सेप्सन रहँदाखेरिको अवस्थामा पनि केही संस्थाहरूले अब सुरुवात गरिसकेका छन् है आफ्नो ह्युमन रिसोर्सलाई ट्रेन गर्ने भन्ने चाहिँ ट्रेन गर्ने किसिमले चाहिँ अगाडि बढ्ने भन्ने किसिमले चाहिँ अगाडि बढिसकेको अवस्था पनि आइसकेका छ केही संस्थाहरूसँग चाहिँ हामीले जोइन्टली अहिले काम गरिरहेको अवस्था पनि छ र त्यस्तै गरेर अब चाहिँ अघि दिनेश सरले पनि भन्नुभयो हाम्रा अगाडि चाहिँ हाम्रा दिपेन्द्र पुरुष ढकाल सर हुनुहुन्छ उहाँ चाहिँ अब सरकारी सेवामा लगाएर ह्युमन रिसोर्सका विभिन्न सेक्टरमा विभिन्न ठाउँमा आज चाहिँ अब अहिले चाहिँ कन्सल्टेन्टको रूपमा चाहिँ विभिन्न संस्थाहरूमा चाहिँ काम पनि गरिराख्नु भएको अनुभवी उहाँ दिपेन्द्र सरलाई केही कुरा राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु दिपेन्द्र सर हुन्छ विजयजी थ्याङ्क यू पहिले त म डाक्टर रविनजीलाई चाहिँ नि धेरै धन्यवाद दिन्छु कि चाहिँ नि असाध्यै यो 2-3वटा मात्र स्लाइडबाट चाहिँ सबै चिज चाहिँ नि कम्प्रिहेन्सिभ रूपमा चाहिँ प्रस्तुत गरिदिनु भयो र झलझली चाहिँ नि नेपालमा भएकै चाहिँ सिनारीहरू चाहिँ प्रस्तुत पनि गर्नुभयो प्राइभेट सेक्टर मात्र होइन गभर्मेन्ट सेक्टरतिरको पनि चाहिँ नि व्यवधानहरू पनि देखिने गरी चाहिँ प्रस्तुति गरिदिनु भएको छ र फेरि अब यो आधा घन्टा 45 मिनटको चाहिँ नि प्रेजेन्टेसनमा भएको सबै पोइन्ट कभर हुन्छ भनेर हामीले सोच्नु पनि हुँदैन जति चाहिँ नि उहाँले प्रस्तुत गर्नुभयो त्यसमा चाहिँ विमति राख्ने कुरा त वास्तवमा छँदै छैन मलाई चाहिँ सबभन्दा पहिलो चिज के मजा लाग्यो चाहिँ नि रविनजी भने तपाईँको त्यहाँ उसमा पनि लेखिया थियो त्यो सर्ट नोटमा पनि तपाईँको हबीमा चाहिँ सिनेमा हेर्ने भनेर दुईटा सिनेमा त तपाईँले यहाँ उदाहरण पनि गर्नुभयो एन अफिसर एन्ड जेन्टलम्यान र रोटी दुईटा सिनेमा म पनि सिनेमा खुब हेर्न मनपर्ने मान्छे होइन त्यस कारणले सिनेमाबाट पनि शिक्षा लिन सकिन्छ भन्ने कुरा म मान्दछु तपाईँले भनेको कुरा चाहिँ बडा रमाइलो लाग्यो है अनि तपाईँले आज जुन सुरु गर्नुभयो नि सुरु गर्दाखेरि नै तपाईँले जुन त्यो कम्युनिकेसनको क्ल्यारिटी कुराबाट तपाईँले सुरुवातै त्यहीँबाट गर्नुभयो नि कम्युनिकेसनको क्ल्यारिटी चाहिँ नि वास्तवमा बस र चाहिँ नि सबअर्डिनेटको विषयबाट हेऱ्यो भने दुवैतिरको कम्युनिकेसनको क्ल्यारिटी चाहिँ नि एकदमै आवश्यक हो र जुन चिज एकदमै ल्याकिङ छ यो हाम्रो अर्गनाइजेसनको मिसन के हो अथवा भिजन के हो भन्ने कुरा चाहिँ लिडरसिपले सबअर्डिनेटलाई चाहिँ क्लियर गरेर आउनु सक्नुपर्छ भने सबअर्डिनेटका कुरा चाहिँ नि बसले सुनि पनि दिनुपर्छ अनि मात्र चाहिँ संस्था चल्ने हो त्यस कारणले त्यो तपाईँले जसरी चाहिँ सुरुवात गर्नुभयो नि डिफिकल्टी इन कम्युनिकेटिङ भनेर चाहिँ जुन ल्याउनु मलाई त्यहीँदेखि नै बडा एकदम चाख लाग्यो कि तपाईँको सबै चाहिँ नि प्रस्तुतिलाई मैले त्यही रूपमा हेरेँ अब अनि तपाईँले एउटा चाहिँ नि भन्दै मैले भाव एउटा के पाएँ भने एउटा संस्था चलाउनलाई चाहिँ नि बिलिभिङ इन सेल्फ के अब म आफैमा चाहिँ क्षमता छ
म त्यो डेलिभर गर्न सक्छु, यो काम मैले चाहिँ नि गर्नुपर्छ र म एक्सपेरिमेन्टेसन पनि गरौँला र गर्ने मलाई अपर्च्युनिटी पनि दिनुपर्छ संस्थाले। अनि इनोभेसनको कुरा आउँछ भनेर जुन अन्तिमतिर तपाईँले ल्याएर जोड्न खोज्नुभयो, हरेक मान्छेमा केही न केही गुण त छ। कुनै गुणले राम्रो प्रतिफल त कुनै बेलामा त देला, धेरै बेलामा नदेला भने राम्रो बेलामा दिएको चिजलाई पोजिटिभली लियो भने त संस्था चलिहाल्छ। त्यस कारण त्यसैले पनि इन्टरप्रेट गर्न सकिन्छ। त्यो पनि मलाई लाग्यो एकदम राम्रोसँग राख्नु भएको छ। तपाईँले 3टा चिज मात्र भन्नुभयो वास्तवमा चाहिँ नि अर्गनाइजेसनमा चाहिँ इम्प्लोइ चाहिँ कसरी स्टिक गर्छ भन्दा लर्न, अर्न अथवा एक्सपेरिमेन्टेसन भन्नुभयो। म त्यसमा 2टा अर्को थप्छु वास्तवमा। एउटा चाहिँ के हो भने करियर डेभलपमेन्टको अपर्च्युनिटी छ कि छैन, त्यो त हेर्छ उसले होइन। करियर डेभलपमेन्टको अपर्च्युनिटी छैन भने बस्दैन, माथिल्लो पदै निस्किँदैन भने। जसरी यहाँको चाहिँ नि टेक्निकल र जेनरल सरकारपट्टि जानुभयो भने एडमिनिस्ट्रेटिभ लाइन र टेक्निकल लाइन। अब टेक्निकल लाइनमा त डाक्टरको पनि एउटा लेभलमा गएर चाहिँ सिलिङ लाग्छ, इन्जिनियरको पनि लाग्छ। ती मान्छे त्यहाँ अड्किन्छन् भने जस्तो हुन्छ। भने मतलब एउटा करियर डेभलपमेन्टको एउटा कुरा मलाई लाग्छ। र अर्को कुरा चाहिँ नि तपाईँको इन्डिरेक्टली त कहीँ कुरा आयो, तर हाम्रो जबको एप्रिसिएसन हुन्छ कि हुँदैन, मैले गरेका कामको रिकग्निसन हुन्छ कि हुँदैन, मलाई एप्रिसिएसन गरिन्छ कि गरिँदैन, यो चिज पनि त्यो अर्गनाइजेसनमा स्टिक गर्छ कि गर्दैन भन्नेले महत्त्व राख्छ भने। हो सरी है, मेरो त के भएर गएछ त्यो यो बेला यस्तै हो। जान्छ तपाईँले जसरी भन्नुभयो कस्तो राम्रो पोइन्ट भन्नुभयो भने टाटामा काम गरेको बुवाको अनुभव सिकेर छोरोले टाटामा काम गर्ने चाहिँ चाहना राख्यो। नेपालमा चाहिँ नि जुन ठाउँमा काम गरिरहेको छ त्यहाँको चाहिँ नि दुर्गुण मात्र मान्छेले व्याख्यान गर्छ, मान्छेले त्यो ठाउँ काम गर्न जान्दैन छोरीले। यो वर्ड अफ माउथ चाहिँ नि जुन छ त्यो त हामी कहाँ त एकदम नेगेटिभली प्ले गर्छ। एकदम सही कुरा तपाईँले राम्रो राखिदिनु भयो। अनि मलाई 2टा कुरा मलाई लाग्यो तपाईँको चाहना। अब त डेफिनेटली तपाईँको र हाम्रोमा चाहिँ नि सोचाइ र विचारमा फरक त हुँदैन नै। मैले अहिले भने जस्तो सबै कभर गर्न नसकिने मात्र हो होइन भने 2टा एरिया चाहिँ नि एकदम भाइटल छ जस्तो लाग्छ मलाई, एटिट्युड र बिहेभियर। यो चाहिँ नि यो एचआर डाइनामिक्समा यो 2टाले ठुलो रोल खेल्छ भन्छु म। हामीले पढे पनि छौँ, जाने पनि छौँ। हायर फर एटिट्युड, ट्रेन फर स्किल भनेर त हामीले चाहिँ सधैँ जानेकै हो नि। यदि एटिट्युडै खराबमा मान्छे छ भने त त्यसलाई ल्याएर राखेर सुधार्नै सकिँदैन, किन स्किल त ट्रेनिङ दिएर पनि बढाउन सकिन्छ भने जस्तो एउटा त्यो एरियातिर तपाईँले अलिकति छुन भ्याउनु भएन कि जस्तो मलाई लाग्यो। त्यो पनि एकदमै जरुरी छ भन्ने मलाई एउटा लाग्छ है। अर्को कुरो म चाहिँ सरकारी संयन्त्रबाट अलिकति अनुभव भयो हुनाले म के भन्छु भने लिसनिङ। हामी कहाँ चाहिँ यो लिसनिङ चाहिँ नि मतलब अर्काका कुरा सुन्ने, अरू मान्छेले भनेको कुरामा पनि चाहिँ नि महत्त्व दिने, त्यसबाट चाहिँ गुण झिक्ने। र त्यो पनि फेरि के भने पेसेन्ट लिसनिङ, धैर्यतापूर्वक सुन्ने मात्र होइन। एउटा कानबाट सुनेर अर्को कानमा उडायो भने त मतलबै भएन। त्यस कारणले धैर्यतापूर्वक सुन्ने, त्यो सुनेर अनि त्यसलाई लागू गर्ने जुन चाहिँ हामी कहाँ असाध्यै कमी छ, त्यो सायद एचआर डाइनामिक्समा त्यो एउटाले पनि ठुलो रोल खेल्छ जस्तो मलाई लाग्छ। त्यस कारणले मलाई त्यही अघि पोजिसनको कुरा तपाईँले कति राम्रोसँग भन्नुभयो नि। पोजिसनले जिम्मेवारी चाहिँ ल्याउँछ तर बुद्धि चाहिँ ल्याउँदैन भन्नुभयो नि, नलेज चाहिँ ल्याउँदैन भन्नुभयो नि। एकदम सही कुरा भन्नुभयो कि पोजिसनले चाहिँ मैले यसलाई कसरी पनि भन्छु भने फेरि सबैले थाहा पाएकै कुरा, पोजिसन ब्रिङ्स पावर होइन र, पोजिसनले पावर दिने हो, तपाईँले आफ्नो त्यो पावर युज गर्नु होला। तर बिहेभियर ब्रिङ्स रेस्पेक्ट, यो पनि सबैले जानेकै कुरा म गर्दैछु। यदि तपाईँले बिहेभियर राम्रो गर्नुभयो भने तपाईँले रेस्पेक्ट पाउनुहुन्छ भने। र यो अर्गनाइजेसन डाइनामिक्समा चाहिँ त यो बिहेभियरको रोल म अझ नेपाली चाहिँ नि संस्थाहरूको हिसाब गर्ने हो भने बिहेभियरको रोल असाध्यै ठुलो छ भन्छु। मैले सोच्दाखेरि जहिले पनि त्यही लिन्छु। मैले मेरो सबअर्डिनेट बस र सबअर्डिनेटको रिलेसनमा एउटा चिज के हुन्छ भने यदि बसले सबअर्डिनेटलाई उसको नाम लिएर बोलायो भने त्यो जतिको प्यारो शब्द सबअर्डिनेटलाई अरू केही पनि हुँदैन। ए रामकृष्ण तपाईँलाई सन्चै छ मात्र सोध्यो भने ओहो यत्रो मान्छेको अगाडि मेरो रामकृष्ण नामै सम्झिया छ मेरो हाकिमले भनेपछि दिवाना भइहाल्छ त्यो मान्छे। यु क्यान गेट अल दि पोजिटिभिटी आउट अफ हिम जस्ट बाई टेकिङ हिज नेम।
त्यसैले त्यो बिहेभियरल एस्पेक्ट जुन छ त्यसले चाहिँ सबअर्डिनेटको चाहिँ नि त्यो सपोर्टलाई चाहिँ हार्नेस गर्ने कुरा हुन्छ भन्छु। अगेन मैले एज आई सेड देयर इज नथिङ टु कन्ट्राडिक्ट अन व्हाट यु सेड, बट आई मे मैले केही चाहिँ प्रयास गरेँ अलिअलि एड गरौँ मेरो अनुभवले बताएर मात्र भने हुँ। यता डाइनामिक्समा चाहिँ यी चिजहरू पनि उल्लेख हुनु जरुरी छ जस्तो लाग्छ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सर। म एउटा कुरा सानो कुरा जोडौँ भाइ। म रिसेन्टली चाहिँ नि 1 हप्ता अगाडि त्यो एलन मस्कको हेर्दै थिएँ, अनि यो अहिलेको यो घटनाभन्दा अगाडि हेर्दै थिएँ। अनि उसले एउटा कुरो के गर्छ भने तिम्रो संस्था किन यसरी ग्रो गर्यो भन्छ। अनि एलन मस्कले के भन्छ भने whenever I have to take people, I try to find people with having a long hardship, and I try to find how they got out of that hardship. I try to examine it, and if I am convinced with the situation and his act or his tact of getting out of that hardship, I hire him, because these people have got the ability to resolve the problem भन्छ क्या उसले। हजुर यस। त्यो एकदमसँग उसले के भन्छ भने प्रब्लम रिजल्भ गर्न सक्ने क्षमता छ कि छैन, त्यसले कति हार्डसिप चाहिँ नि बियर गर्यो र कसरी कुन हिसाबमा बाहिर आयो भन्ने कुरा हेरेर अनि म त्यसपछि मात्रै मान्छे लिन्छु है। अनि मैले इन्टरभ्यू गर्दाखेरि आई डु 3-4 hours behavioral interview on that basis only I take people भन्छ के। अब हजुरको हाम्रो यो कुरा चाहिँ नि बिहेभियरल इन्टरभ्यू गर्ने भन्ने कुरा हामीले मैले एमबिए गरेकै हजुरको 25 वर्ष भयो। त्यो बेलाको करिकुलममा त्यो हजुरहरूले गर्दाखेरि त त्योभन्दा पहिले नै थियो, तर हामी प्र्याक्टिस किन गर्दैनौँ यो कुरा भन्ने कुरा नै मेरो प्रश्न हो। किन प्र्याक्टिस गर्दैनौँ? पढ्या त छ, हामी प्र्याक्टिस नै गर्दैनौँ। हाम्रो सबभन्दा ठुलो चाहिँ नि यो एउटा पाटो थियो। अनि हजुरले भने जस्तो अर्को पाटोमा चाहिँ नि हाम्रो अलिकति देयर इज अ डर्थ अफ लिडरशिप के। हजुरको हामी कहाँ चाहिँ नि खडेरी हो, नेतृत्वको खडेरी हो। नेतृत्व भनेर मैले व्यक्ति भनिनँ है, व्यक्तिभित्रको हजुरको प्रवृत्ति, व्यक्तिको भित्रको चाहिँ नि आचरण, अनि व्यक्तिको भित्रको आचरण, व्यक्तिको भित्रको त्यो चाहिँ नि उत्सुकता हैन, त्यो लगनशीलता, त्यो चाहिँ नि हामी नेपालीमा साह्रै कम। हामी वी आर नट लिडर्स, गुड लिडर हैन। यसलाई म हजुरको म जोडु है, 1 मिनेट जोड्छु अनि अलि त्यसले अझ प्रकाश पार्छ किन यो सबै कुरा हुनुको पछाडि। हामीले हेर्यौं भने धेरै कालखण्ड चाहिँ नि हामी जब पृथ्वीनारायण शाहदेखि बहादुर शाहको टाइमसम्म आउँदाखेरि हाम्रो त्यो पर्टिकुलर टाइमलाई लियौं भने वी वर एक्सपान्सनिस्ट, we were into expansion. We even went to across the border. इन्डियामा पनि सर्टेन ठाउँहरु हामीले लिँदै ग्रेटर नेपालको जुन नक्सा हामी बनाएर कता कता कुनै कालखण्डमा कुरा गर्ने, कुनै हाम्रा दाजुभाइले कुरा गर्ने कुराहरु गरिएको पाइन्छ। जब त्यहाँ हामी चाहिँ नि अलिकति ब्रिटिशहरुसँग उल्झिएको टाइममा हामी उल्झेर आउँछौं, उल्झेर आउने बित्तिकै हाम्रो चाहिँ नि हामी जति एक्सपान्सन गर्न सक्ने हामीमा भएको लिडरशिप हैन, त्यो बेलाको लिडरहरुको लिडरशिप कसरी एमर्ज गरेर आएको डिफरेन्ट कालखण्डको कुराहरु लिएर त्यो अंग्रेजले पहिले बुझेर यिनीहरुलाई बाँध्न पर्छ भनेर च्यापचुप बाँधेर पछाडी हात पुर्याइदिएर तिमीसँग भएको तिम्रो मसिनरी जे पावर ह्युमन रिसोर्स भन्ने कुरा हामी हायर गरेर लिएर जान्छौं, त्यसलाई हायर गरे बापत तिमीलाई चाहिँ नि टिप्स दिन्छौं, त्यो ह्युमन रिसोर्स लिएको बापत टिप्स दिन्छौं भनेर गोर्खा सैनिक बनाएर लया हो नि त। अनि त्यो कालखण्डदेखि हजुरहरुले हेर्यो भनेदेखि त्यो कालखण्डदेखि हामीका लिडरशिप भन्ने कुरा नै छैन। लिडरशिप भन्ने कुरा नै the leadership ability died when we became the part of providing or we become the supplier or the caterer of human resources to the British regime. ईस्ट इन्डिया कम्पनीलाई दिएको टाइमदेखि नै त्यो भएको पाइदैन। त्यसभन्दा पछाडीको कालखण्ड हजुरले हेर्यो भने पञ्चायत ड्यामदेखि पछाडीको कालखण्डको मजाले हेर्यो भनेदेखि पनि त्यहाँ पनि हामीले लिडरशिपको बारेमा कुरा गरेको पाइदैन। अब यो सिस्टमको तिर अलिकति म पछि एक लाइन आवश्यक भएर
हेऱ्यो भने राजालाई मात्र एउटा मात्र नेता भनेर मानेको र अनि नेता भन्ने कुरा एक्जिस्टै गर्दैन भन्ने कुरामा कालखण्ड हाम्रो गएको पाइन्छ। अनि त्यसपछिको कालखण्डमा हजुरले हामीले हेऱ्यौँ भने पञ्चायत टाइममा चाहिँ नि पोलिटिक्सको कुरा जोड्नु आवश्यक भएर जोडिएँ मैले। म कुनै व्यवस्थासँग चाहिँ नि सापेक्ष निरपेक्ष भएर कुरा गरेको होइन। सबै हिस्टोरिकल कुरा जोडी मैले। कुनै कालखण्डमा हामीले चाहिँ नि नानीमैया दाहाललाई पनि लिडर बनाएर पठाएको होइन। अनि हामीले पनि अहिले लिडरसिप लिने कुरामा आयो भने हामी सबै यहाँ उपस्थित मान्छेहरू सबैले एक एकवटा चाहिँ नि कन्स्टिट्युएन्सी लिएर लिडरसिप लिएर चेन्ज गर्न सक्ने क्षमता हुँदा हुँदै पनि हामी मध्येबाट हामी सबैको कुरा सुन्ने, हामीसँग ओबिडियन्ट मान्छेलाई भोट खसाल्नमा हामी साह्रै उत्सुक भएकोले के देखाउँछ भने हामीमा लिडरसिप चाहिँ नि लिड गर्ने चाहिँ नि त्यो ख्वाइस चाहिँ नि छैन। We don't have the desire to lead. The desire to lead has almost त्यो चाहिँ नि भागिसक्यो, हामीमा भागिसक्यो। कता कता अहिले कता कता थोरै थोरै देखिएको चाहिँ नि पाइन्छ। अनि ती मध्ये जोसँग छ, जसले त्यसलाई लिएर गयो, जसले युज गर्यो, हाम्रो विनोदजी देखिन्छ होइन, 2-4वटा मान्छेहरू देखिन्छ। अनि दिस पिपल आर आउटस्ट्यान्डिङ। जोसँग ख्वाइस छ, जसले प्रयास गर्नुभयो, उहाँहरू आउटस्ट्यान्डिङ हुनुहुन्छ। तर रेस्ट पिपुल चाहिँ के देख्छु भने म त्यो ख्वाइस नै नभएको। भगवानले पनि भन्नुहुन्छ नि, त इच्छा गर म पुर्याइदिन्छु भन्नुहुन्छ। हामी इच्छा गर्ने स्थितिमा पनि छैन। त्यो चाहिँ नि हाम्रो कल्चरल चाहिँ नि ऊ हो, हाम्रो चाहिँ नि अहिलेको स्थिति त्यो पनि हो। त्यसले पनि ठुलो रोल खेलेको चाहिँ नि देख्छु, म ठुलो रोल खेलेको देख्छु। सरले भन्नुभएको कम्युनिकेसन ठ्याक्क चाहिँ नि मैले लगेर चाहिँ नि इम्प्लोइ सजेसनमा हालिदिएको छु। हामी के भन्छौँ भने हामी कहिले पनि लौ न के गर्न सकिन्छ, मिलेर गरौँ ल, तपाईँको पनि कुरा लिएर आउनुहोस् न भनेर हाम्रो टिमसँग कुरा गर्ने हामी कहाँ संस्कार नै छैन। लिडरसिपले के एउटा लिन्छ भनेदेखि सबै जिम्मा मैले लिएको, मैले तुर्न पर्छ भन्ने एउटा मिथ्या बोक्छ। र अरूले पनि के भन्छन् भने लिडर हुने बित्तिकै सबै यसैले नै गर्छ भनेर हामी सबैजना एक एकवटा खाली कसौडी खाली गिलास लिएर लाइन लाग्छन्। त्यो हाम्रो संस्कार नै त्यो हिसाबमा संस्थाभित्र बाहिर सबै त्यो छ। अनि त्यसको रिफ्लेक्सन हो यो। त्यसको सबै रिफ्लेक्सन चाहिँ नि छताछुल्ल भएर सबैतिर देखिन्छ। त्यही कुराहरू मैले जोडेको छु है। थ्याङ्क यू, धन्यवाद रविन सर। तपाईँको कुराकानी गर्दै गऱ्यो भने यो अनन्त जान्छ कुराकानी। अब यो हाम्रो समय पनि 7 बजिसकेको छ। साथी यहाँ चाहिँ साथीहरूको चाहिँ केही क्वेरिजहरू अथवा केही कुराहरू राख्न खोजिराख्नु भएको भएर अब यहाँ हाम्रो अगाडि हाम्रो निराजन अधिकारीजी हुनुहुन्छ, यङ इन्टरप्रेनर, क्वालिटी लिडर को रूपमा उहाँले विभिन्न संस्थामा लिडिङ पनि गरिराख्नु भएको छ। सर्टमा एकदम छोटोमा आफ्नो भनाइ राखिदिनुको लागि मैले निराजन सरलाई रिक्वेस्ट गरेँ। थ्याङ्क यू भेरी मच विजय सर। र सँगसँगै मैले 5 मिनट है, 5 मिनट अरू 5 मिनट हामी 7-5 सम्म कार्यक्रम गर्छौँ त्यसै। ओके, धन्यवाद विजय सर। हाम्रो रविन सरको नाम सुनेको, तर उहाँको यस्तो प्रिय आवाज अनि सँगसँगै उहाँको त्यस्ता महत्त्वपूर्ण चाहिँ यो सूत्रको रूपमा भन्छ नि, फर्मुलाको रूपमा उहाँले यताहरूको डाइनामिक्सलाई, नेपालको अहिलेको प्रेजेन्ट सिचुएसनलाई दिनेश सरले भन्नुभयो जस्तै गरेर रिफ्लेक्ट गर्नुभयो। त्यसले म यता स्टुडेन्ट भएको कारणले आज साँच्चै नै मैले राम्रै गुरु पाइछु, धेरै कुरा सिक्न पाएँ भन्ने मलाई गर्वको अनुभूति भयो। थ्याङ्क यू भेरी मच रविन सर। यसै गरी दिपेन्द्र पुरुष ढकाल, जसको नाम अत्यन्तै सुनिएको, तर आज फिजिकल्ली नभए पनि अनलाइनमा उहाँको आवाज सुन्न पाइयो, फेस टु फेस हेर्न पाइयो। त्यसबाट पनि मलाई यो कार्यक्रम ज्यादै अर्थपूर्ण ओजपूर्ण भएको जस्तो लाग्यो। दिनेश सर मेरो क्वालिटी गुरु, उहाँले सिकाउनु भएको कुरा र म यताहरूको स्टुडेन्ट भएको कारणले यो ह्युमन रिसोर्सलाई कसरी क्वालिटी ह्युमन रिसोर्स बनाउन सकिन्छ होला भनेर बेला बेलामा सोच्ने, केही कुराहरू पढ्ने, पढाउने कामहरू गरिरहेको सन्दर्भमा यहाँ आएका सबै विषयवस्तुमा म त अब अत्यन्तै कनिष्ठ मान्छे भए मैले कुनै प्रतिक्रिया दिन सक्दिनँ। सरहरूको अगाडि अब हामीले केही भन्ने कुरा छैन, तर धेरै सिक्न पाइयो। थ्याङ्क यू भेरी मच विजय सर। यो आजको लर्निङ एन्ड सेयरिङ सेसन चाहिँ अत्यन्तै सक्सेसफुल भएको मान्छु मैले। थ्याङ्क यू भेरी मच।
सर एक मिनट पाऊँ है ठिक छ सर। हाम्रो निरञ्जनजीलाई चाहिँ निरञ्जनजी होइन निरञ्जनजीलाई एउटा भन्नु है। अब हाम्रो यहाँ हाम्रो चाहिँ नि उसले हाम्रो दिनेश सरको चाहिँ नि किताब अष्टवक्रको कुरा मैले उल्लेख गरेको त्यो पनि यहाँ सन्दर्भ छ है जोडी है मैले चाहिँ नि अलि हामी अब कस्तो भयौँ भने गोविन्द सर नमस्कार है। हामी कस्तो पर्यौँ भने यो एक लेभलको हामी चाहिँ नि यो भनौँ न अब एभ्रिडे लाइफको सन्दर्भमा सत्सङ्ग गरे हो यो त सत्सङ्ग हो यो। अब म सानो कुरा एउटा जोडौँ है। राजा चाहिँ नि जनकले पनि राजा जनकको सभामा हाम्रो चाहिँ नि अष्टवक्रजी आउँदाखेरि सबैजना हाँसिदिए होइन सर दिनेश सर सबैजना हाँसिदिए। अनि अष्टवक्रले चाहिँ नि प्रश्नको उत्तर गर्न थाल्नुभयो प्रश्न गर्न थाल्नुभयो। अनि राजा जनकले के गर्नुभयो भने मेरो गुरु तपाईँ नै हो भनेर लगेर आफ्नो आसनमा राखेर उहाँलाई चाहिँ नि उहाँको खुट्टा धोएर खुट्टाको पानी खाएर खुट्टा ढोग्नु भयो क्या। अनि यो चाहिँ नि यसले के सिकाउँछ भनेदेखि के सिकाउँछ भने हरेक कालखण्डमा चाहिँ नि हरेक कालखण्डमा जो यङ मान्छेहरू आउनुहुन्छ नयाँ जेनेरेसन भनेको नयाँ अनुभूति नयाँ अनुभव लिएर आउनुहुन्छ अनि उहाँहरूले धेरै नलेज क्यारी गर्नुहुन्छ भन्ने कुरामा हामीले चाहिँ नि एकदमसँग पोजिटिभली सोच्नुपर्छ है। म पनि त्यही सोच्ने वाला मान्छे मध्ये हुँ। अनि मलाई मेरो गुरुले के भन्नुभएको थियो भने गुरु सक्कर रहे गया चेला चिनी बन गया भन्नुहुन्थ्यो। त्यो चाहिँ नि सत्य कुरो हो। हाम्रो चाहिँ नि अधिकारीजीले हामीलाई चाहिँ नि त्यसै ठुलो मान्छे बनाइदिनु भयो। म ठुलो मान्छे होइन है म सानो मान्छे है फिर्ता लिनु शब्द मलाई आउँदैन है। म चाहिँ नि कस्तो मान्छे पर्यो भने मलाई आउँदैन भन्ने रमाइलो लाग्छ सिक्न पाइन्छ मलाई आउँदैन जानेको यति हो नेपालीमा देखेको दुनियाँ भनेको यति हो देखेको छैन त्योभन्दा बढी है। नेपालीमा एउटा धेरै देख्नु भएको छ क्या। त्यस कारणले हामी के गरौँ भने एउटा यो यसबाट ठुलो शिक्षा पनि छ। हाम्रो राजा जनक र चाहिँ नि हाम्रो अष्टविक र वक्रको बिचको त्यो चाहिँ नि हाम्रो दिनेश सरका त्यो किताबले चाहिँ अझ रमाइलो हुन्छ अझ ओसो सुन्नुपर्छ झन् मजा आउँछ। अनि त्यसमा के छ भने हामीले कता कता यो अनुभूति गर्न चाहिँ नि छोडेको पनि हो। यो अनुभूति गर्न जसले छोड्नु भएको छैन उहाँहरूको चाहिँ नि एकदम आध्यात्मिक विकास अनि शैक्षिक विकास अनि अब अनेक विकास सर्वगुणको विकास भएको पाइन्छ। जसले यो कुराहरूलाई छोडेर गएर म सबै कुरा थाहा छ म सबै जान्दछु म चाहिँ नि वरिष्ठ छु भनेर जसले भन्नुहुन्छ त्यो चाहिँ नि गलती हो है। म चाहिँ नि कहिले पनि भन्नेवाला पनि छैन। कसैले भन्नुहुन्छ भने पनि कृपया गरेर एकचोटि सोचिदिनु होला है भन्छु म चाहिँ नि। यो गरिएन भने खत्तम हुन्छ हाम्रो उन्नति हुँदै हुँदैन। हामीले यो रेगुलर प्रत्येक महिना इङ्ग्लिस महिनाको पहिलो शनिबार यो कार्यक्रम गर्थ्यौँ र यहाँ लगभग पुरानै साथीहरू हुनुहुन्छ आलोकजी पनि हुनुहुन्छ। यहाँ आलोक सरलाई पनि मैले रिक्वेस्ट गरेँ उहाँ चाहिँ आज सायद यो लर्निङ एन्ड सेयरिङमा फर्स्टै होला। हाम्रो रेगुलर प्रोग्राम छ। मैले आलोक सरलाई चाहिँ अब फर्टकमिङ प्रोग्रामहरूमा चाहिँ एज अ रिसर्च पर्सनको लागि मैले यहीँबाट रिक्वेस्ट पनि गरेँ। र अब यो हामी लगभग 6 मिनट अगाडि गइसकेको छ र अब यो भोट अफ थ्याङ्क्स है यहाँहरू चाहिँ आउनुभयो। एउटा चाहिँ यो के छ भन्दाखेरि यो कोभिडले गर्दाखेरि हामीलाई सजिलो पनि बनाएको छ। अनलाइन आएर हामीले यसरी चाहिँ प्रत्येक महिना कार्यक्रम गर्नको लागि है फिजिकल्ली दौडेर चाहिँ गएर कार्यक्रम गरिराख्नुपर्ने चाहिँ आवश्यकता पनि भएन। यसले सजिलो पनि बनाएको छ र यहाँ उपस्थित सम्पूर्णलाई एउटा भोट अफ थ्याङ्क्स गरिदिनुको लागि र सर्टिफिकेसन गरिदिनुको लागि म हाम्रा एक्जिक्युटिभ कमिटीका मेम्बर गोविन्द घागम सरलाई पनि रिक्वेस्ट गर्छु। धन्यवाद विजय सर। अब आदरणीय रविन कुमार आचार्य सर, दिनेश सर, दिपेन्द्र पुरुष सर, निराजन सर, सम्पूर्ण सरलाई अभिवादन। रविन सरले अघि उठाउनु भएको कुरा अब सरसँग त मेरो एकदम अन्तरङ्ग नै यो कुराहरू हुन्छ। रविन सरलाई यो मैले सर यो एप्रिसिएसन हजुरले पढिदिनु कि के हो सर? हजुर सरले सर पाउँ यो राम्रो सर यो छापेर राख्नुपर्छ। त्यसले मैले पढिदिएँ है त सर। हस् यसलाई म सर फ्रेम गरेर राख्छु यसलाई म। हस् हस् ल रविन सर हजुरलाई नमन गर्छु सर। सर्टिफिकेट अप्रिसिएसन विशेष गरेर this certificate is proudly presented to Dr. Ravin Kumar Acharya sir, Capacity Development Professional, for sharing his knowledge on the changing HR dynamics
र म भोट अफ थ्याङ्क्स राख्नुभन्दा अगाडि थोरै सरसँगको परिचयको कुरा राख्न चाहन्छु। अलिकति मैले सान्दर्भिक ठाने यसमा। र सरले जुन तपाईँको भाइस प्रिन्सिपल भनेर क्याम्पेन कलेजको नाम लिनुभयो, त्यतिखेर सरको भाइस प्रिन्सिपल अन्डरमा म पनि एउटा विषय पढाउँथेँ। त्यतिखेर मलाई अलिकति म यो एचआरकै कुरा गर्दाखेरि म त अब अलिकति यो हाम्रो विजयजी हामी अलिक फरक ब्याकग्राउन्डबाट हुन त अब आदरणीय दिपेन्द्र पुरुष सर पनि हाम्रो अग्रज, उहाँ पनि त्यो स्ट्याटिस्टिक्स ब्याकग्राउन्डबाट छ र हामीले पनि त्यो सिक्दै जाँदाखेरि रविन सरसँग चाहिँ धेरै कुराहरू चाहिँ एक्सचेन्ज हुन्थ्यो त्यो क्याम्पेन कलेज त्यतिखेर पनि मलाई याद छ। र म अझ यो इन्क्युबेसनको तर्फबाट सरलाई फेरि पनि भविष्यमा सरबाट यस्ता अन्तरङ्ग कुराहरू, सरका अनुभवहरू हामीले यो क्वालिटी प्रोडक्सनको माझमा अझ धेरै कुराहरू सर लिएर आउनुहुन्छ भन्ने अपेक्षासहित सरले आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई यो एचआर डाइनामिक्सको बारेमा जुन सरले राख्नुभयो नेपालका पुरा कुराहरू सुन्दा पनि आनन्द लागिरहेको छ सर। दिनेश सरले, दिपेन्द्र सर पनि त्यो कुराहरू त्यसमा धेरै कुरा थपिदिनु भयो। सरलाई पनि धन्यवाद दिँदै सर जोडिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु अन बिहाफ अफ इन्क्युबेसन। र डेफिनेटली यो 31औं श्रृङ्खला चल्दै गर्दा मलाई लाग्छ अब यो इन्क्युबेसनको यो यात्रा एकदमै चल्ने छ। र रविन सर फेरि पनि यहाँलाई नमस्कार सर अन बिहाफ अफ इन्क्युबेसन। थ्याङ्क यू भेरी मच सर। जाँदा जाँदै म पनि एउटा सानो सेयर गरौँ है। जाँदा जाँदै मेरो पनि विनम्र निवेदन के छ भने सरहरूले यस्तो आयोजना गर्दाखेरि मलाई पनि एड गरिदिनु भयो भने म पनि यसो चाहिँ नि पवित्र विचार सुन्न पाउने अलिकति चाहिँ काम लाग्ने हुन्थ्यो। सरहरूले मलाई पनि यसो पठाइदिनु भयो भने म पनि उपस्थित हुने प्रयास गरेर अलिकति सिक्ने मौका पाइन्थ्यो। लाइफ लङ लर्निङको कुरा त गरियो, यो प्र्याक्टिस गर्न पाइन्थ्यो भनेर है मेरो चाहिँ सरलाई रिक्वेस्ट है, मिल्छ भने। हुन्छ सर, मिल्छ, अवश्य नमिल्ने कुरै भएन सर, मिल्छ है। हाम्रा चाहिँ सौगात रत्न वंशाकार सर पनि आउनु भएको छ आज, किशोर भक्त माध्यममा सर, उहाँहरू चाहिँ आज रिसोर्स पर्सनको रूपमा अगाडिका केही प्रोग्रामहरूमा पनि उहाँहरू चाहिँ यो लर्निङ इन्सपिरेसनमा आउनु भएको थियो। यहाँ उपस्थित सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम समापन भएको छ। नमस्कार सर, शुभरात्रि। थ्याङ्क यू। शुभरात्रि। रविन सर, दाजुले नमस्कार भनिदिनु होला मेरो। जरुर जरुर, अलि भेट हुन्छ भनिदिइहाल्छु। भनिदिइहाल्नुहोस् है। हस् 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 हस्, नमस्कार। हस्।